आज पनि अब अस्तिको कन्टिन्युटी है अस्तिको हाम्रो फोर्स मेथडमा हामीले अस्ति चाहिँ एउटा प्रोब क्यान्टिलिभरको गऱ्यौँ हैन। अब आज चाहिँ हामी फिक्स बिमको गर्छौँ है त। फिक्स बिमको गरौँ। ड्र shear force and bending moment diagram by force method। ल आज अब के को गर्ने त एउटा फिक्स बिमको गर्छौँ है त। आज पनि हामी के गर्छौँ त एउटा फिक्स बिमको यो फिक्स बिममा चाहिँ यहाँ तपाईको के छ त यूडीएल छ है त। W किलोन्युटन पर मिटर अनि यसको लेन्थ L भयो। अब यसको फ्लेक्चरल स्टिफनेस चाहिँ EI के है बिमको EI यति दिएको छ। अब यसको शियर फोर्स र बेन्डिङ मोमेन्ट हामीले फोर्स मेथडबाट निकाल्न पर्यो है। अब के गर्नुपर्छ भन्नु त सुरुको स्टेप के हो फोर्स मेथडमा भन्नु त। सबभन्दा पहिला अननोन के रे डीएसआई निकाल्ने सर। यसमा हामीले पहिला डीएसआई निकाल्न पर्छ। डीएसआई है डिग्री अफ स्टेटिक इन्डिटर्मिनेसी हाम्रो कति छ r माइनस 3 r कति हुनुभयो 6 माइनस 3 हुनुभयो। यो गर्दाखेरि कति आउने भयो त हाम्रो 3 भनेपछि हाम्रो के आउने भयो त यो बिमको चाहिँ के भयो त यसलाई चाहिँ हामीले अब नम्बर अफ अननोन कतिवटा हुनुभयो हुनु त नम्बर अफ अननोन 3टा हुनुभयो के है। 3टा हुनुभएपछि यो बिमलाई मैले डिटर्मिनेट बनाउनको लागि के गर्नुपर्छ त भन्नु त। यसलाई मैले डिटर्मिनेट बनाउनको लागि के गर्नुपर्छ तीनवटा फोर्स यतातिरको मैले तीनवटा फोर्स कम्पोनेन्ट हटाइदिएँ भने के हुन्छ त यो डिटर्मिनेट हुन्छ। मैले यसलाई क्यान्टिलिभर बनाउन सक्छु के है। क्यान्टिलिभर मैले यतापट्टिको चाहिँ हाम्रो यो कम्पोनेन्ट यतापट्टि मैले यसलाई क्यान्टिलिभर बनाएँ कि है। त्यसपछि अर्को यो चाहिँ एक्सटर्नल लोड सहितको क्यान्टिलिभर यो चाहिँ प्राइमरी स्ट्रक्चर हो क्या हाम्रो है। प्राइमरी स्ट्रक्चर मैले यतापट्टिको सपोर्ट हटाइदिन्छु कि 3टा कम्पोनेन्ट हटाइदियो भने के हुन्छ त यो डिटर्मिनेट हुन्छ कि डीएसआई 3 आएको छ नि है। अब त्यो 3टा हटाए बापत चाहिँ मैले हरेकमा एउटा एउटा रिडन्डेन्ट दिनुपर्छ कि है। यसमा होरिजेन्टल भर्टिकल र मोमेन्ट चाहिँ हाम्रो रिडन्डेन्ट आउनुभयो कि। अब यसमा योमा के हुने भयो त अर्को हाम्रो एउटा होरिजेन्टलको लागि एउटा भर्टिकलको लागि र एउटा हाम्रो मोमेन्टको लागि यो 3टा बिम हुनुभयो कि। अब यो बिम चाहिँ यसमा हेर्नु त। अब यसमा यतापट्टिकोलाई 0 यतापट्टिकोलाई 1 कोअर्डिनेट मान्यो भने हाम्रो के हुन्छ त यो 0 यो 1 यो 0 यो 1 यो 0 यो 1 यो 0 यो 1
यसरी मान्दाखेरि यसमा अब रिडन्डेन्ट के दिनु पर्यो त पहिलोमा एउटा होरिजेन्टल है हामीले यसलाई डिटर्मिनेन्ट बनाउनको लागि पहिलामा यो होरिजेन्टल एउटा हटायौँ यो अननोन भयो रिडन्डेन्ट एउटा R1 दियौँ त्यसपछि अर्को भर्टिकल दिनु पर्यो भर्टिकल रिडन्डेन्ट R2 पनि अननोन भयो त्यसपछि मोमेन्ट रिएक्सन पनि आउँछ त्यो फिक्स सपोर्टमा हैन अर्को चाहिँ मैले R1 R2 R3 तीनटा यसरी रिडन्डेन्ट दिन पाउँछु भन्नु त हाम्रो अब कम्प्याटिबिलिटी इक्वेसन कतिवटा आउँछ त यसको तीनवटा तीनटा आउँछ है जसमा चाहिँ के भयो यो भनेको हाम्रो यो चाहिँ हाम्रो प्राइमरी स्ट्रक्चर सर एकचोटि रिडक्टेन्ट सिस्टम बनाउन मलाई सिकाइदिनु न फेरि पाउनु है स्ट्रक्चर विथ एक्सटर्नल लोडिङ प्राइमरीको लागि यसमा के यो बिममा है यो बिममा के गर्ने त यो बिममा चाहिँ हामीसँग कतिवटा अननोन हुनुभयो एउटा अननोन दुईटा अननोन र तीनटा अननोन मोमेन्ट रिएक्सन आउँछ हैन यसमा पनि एउटा अननोन दुईटा अननोन तीनटा अननोन गर्दाखेरि हामीसँग टोटल नम्बर अफ अननोन कतिवटा आउनुभयो त कतिवटा आउनुभयो 6 हैन 6 आउनुभयो र हामीसँग एभाइलेबल इक्वेसन कतिवटा छ इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम तीनटा छ नि हैन तीनटा त्यही भएर डिएसए कति आउनुभयो त तीनटा आउनुभयो डिएसए हाम्रो यो इन्डिटर्मिनेट बिममा चाहिँ हामीले तीनटा रिएक्सन कम्पोनेन्ट चाहिँ इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियमबाट लाउन सक्छौँ र बाँकी रहेको त्यो तीनटा इक्वेसन चाहिँ कम्प्याटिबिलिटी इक्वेसनबाट यो तीनटा अननोन चाहिँ हामीले के गर्न सक्छौँ त कम्प्याटिबिलिटी इक्वेसनबाट निकाल्न सक्छौँ कि है त्यसको लागि चाहिँ के गर्ने त मैले यो बिमलाई चाहिँ के गर्ने त डिटर्मिनेट बनाउनु कि यसलाई मैले सिम्पली सपोर्टेड बनाएर हुन्छ कि यसलाई मैले क्यान्टिलिभर बनाएर हुन्छ कि मैले के गर्ने त यसलाई डिटर्मिनेट बनाउनु कि है अब क्यान्टिलिभर बनायो भने मैले यतातिरको फिक्स सपोर्ट हटाइदिन्छु यो सपोर्टमा हटाए बापत यो सपोर्टमा त तीनटा अननोन आउँछ नि एउटा अननोन दुईटा अननोन र तीनटा अननोन त्यही तीनटा अननोनलाई चाहिँ एकचोटि R1 एप्लाइड एकचोटि R2 एप्लाइड एकचोटि मोमेन्ट रिएक्सन एप्लाइड गर्ने कि यो सबै डिटर्मिनेट भयो नि त हैन क्यान्टिलिभर बनाएपछि डिटर्मिनेट भयो अथवा तपाईँले सिम्पली सपोर्टेड बनाउनु भयो भने चाहिँ यहाँ हिन्स यता रोलर हैन राखेर चाहिँ तपाईँले यतापट्टि एउटा अननोन मोमेन्ट अननोन दिने अनि यतापट्टि चाहिँ मोमेन्ट र एउटा होरिजेन्टल चाहिँ दिन सकिन्छ कि तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्न सकिन्छ है क्लियर भयो सर भयो यसलाई सिम्पली सपोर्टेड बनाएर हुन्छ कि क्यान्टिलिभर बनाएर हुन्छ तपाईँले चाहिँ के गर्ने त डिटर्मिनेट बनाउने है डिटर्मिनेट बनाउँदाखेरि चाहिँ अब कतिवटा अननोनलाई हामीले नेग्लेक्ट गर्यौँ नि अब यतापट्टिको सपोर्ट हटाएपछि त यतापट्टि पनि तीनटा रिएक्सन त आउँथ्यो हैन तीनटा अननोन त आउँथ्यो त्यो तीनटा अननोनलाई चाहिँ हामीले के गर्ने त रिडन्डेन्ट स्ट्रक्चर बनाउने के रिडन्डेन्ट एउटा एकचोटि होरिजेन्टलको रिडन्डेन्ट अर्कोचोटि भर्टिकलको रिडन्डेन्ट अर्कोचोटि मोमेन्ट रिएक्सनको रिडन्डेन्ट र यसमा चाहिँ एक्सटर्नल लोड राख्नु हुँदैन है यसमा चाहिँ एक्सटर्नल लोड हामीले राख्नु भएन लास्टमा यो तीनटै जोड्दाखेरि हेर्नु त सबै हामीले जोड्दाखेरि चाहिँ के हुन्छ त माथिको जस्तै स्ट्रक्चर भयो नि माथिको जस्तो यतापट्टि फिक्स सपोर्ट अनि त्यसपछि यहाँ एक्सटर्नल लोड अनि त्यसपछि यो R1 R2 R3 यसमै आउने भयो अनि त्यो भनेको फिक्स सपोर्टकै रिएक्सन त अननोन रिएक्सन त हुन् हैन त्यसरी चाहिँ हाम्रो सुपरपोजिसन लागेको हो क्या यसमा है सुपरपोजिसन त्यसपछि यो भनेको के भयो त फिगर यो चाहिँ रिडन्डेन्ट R1 एप्लाइड है त्यसपछि यो चाहिँ के हो त यो रिडन्डेन्ट R2 एप्लाइड अनि त्यसपछि यो चाहिँ के हो त फेरि फिगर रिडन्डेन्ट R3 एप्लाइड R3 एप्लाइड है अब यो भएपछि के गर्ने हो त
अब कम्प्याटिबिलिटी इक्वेसन कतिवटा आउँदो रहेछ र हामीसँग तीनटा अननोन छ नि तीनटा अननोन छ भनेपछि तीनटा R1 R2 R3 भनेपछि हाम्रो कम्प्याटिबिलिटी इक्वेसन कतिवटा आउँछ त भन्नु त कतिवटा आउँछ होला तीनवटा तीनटा आउँछ हैन कम्प्याटिबिलिटी इक्वेसन हाम्रो तीनटा आउने भयो है त्यसको लागि चाहिँ अब सो तीनटा अननोन भएर तीनटा इक्वेसन आउने हो जतिवटा तीनटा आउँछ। जति डिएसए जति एउटा आउँछ डिएसए जति आउँछ कम्प्याटिबिलिटी इक्वेसन त्यति एउटा आउँछ कि है डिएसए 3 आछ भने यसमा कम्प्याटिबिलिटी इक्वेसन तीनटा आउने भयो डिएसए 2 आयो भने कम्प्याटिबिलिटी इक्वेसन दुईटा आउने है अब कम्प्याटिबिलिटी इक्वेसन लेखौँ त अब डाइरेक्ट कम्प्याटिबिलिटी इक्वेसन लेख्न मिल्छ है हामीले अब यो अब डाइरेक्ट डिएसए जति छ कम्प्याटिबिलिटी इक्वेसन लेखौँ सर त्यो फिगरमा एकछिन बेन्डिङ देखाउन मिल्छ सर भन्नाले कहाँ डिफ्लेक्सन हुन्छ भनेर त्यो देखाए पनि हुन्छ नदेखाए पनि तपाईँले डाइरेक्ट कम्प्याटिबिलिटी इक्वेसन लगाएर चाहिँ गर्न सकिन्छ है अहिले म त्यसको कुरा गरौँला पहिला कम्प्याटिबिलिटी इक्वेसन लेख्नुहोस् है यो अब बेन्डिङ देखाइरहनु पर्छ भन्ने छैन के हुन्छ एकचोटि चाहिँ R3 रिडन्डेन्ट छ नि सर जुन हजुर हजुर त्यसमा चाहिँ माथितिर हो कि कहाँ तलतिर हुन्छ सर कि माथितिर डिफ्लेक्सन R3 मा कस्तो कतार बेन्ड भन्छ यता घुमाएको छ भने हाम्रो यो यसरी बेन्ड हुने हो कि माथि है सर यसरी घुम्ने भयो है यसरी बेन्ड हुने भयो मुभमेन्ट यसरी लागेको नि त होइन यसरी लागेपछि यसरी घुम्ने भयो सर है यो अब पहिला के गर्नु पर्यो त यसमा चाहिँ पहिला डेल 1 L फर्स्ट है फर्स्ट डिफ्लेक्सन एट 1 कोअर्डिनेट ड्यू टु एक्सटर्नल लोड है डेल 1 L प्लस अनि त्यसपछि डेल 1 R1 पहिला त्यसपछि डाइरेक्ट तपाईँले यो इक्वेसन चाहिँ सम्झिन सक्नुहुन्छ अथवा तपाईँले लेख्न सक्नुहुन्छ होइन डेल 1 2 R2 त्यसपछि डेल 1 3 R3 इक्वल्स टु 0 भनेको अब हाम्रो डिफ्लेक्सन एट 1 कोअर्डिनेट है नेट डिफ्लेक्सन 1 को नेट डिफ्लेक्सन भनेको 0 हो कि किनभने फिक्स सपोर्टको डिफ्लेक्सन हुन्छ त होरिजेन्टल डिफ्लेक्सन हुन्छ कि हुँदैन सपोर्टको हुँदैन सर त्यसपछि अब डेल्टा 1 सबैमा 0 हो नि त खासमा होइन होरिजेन्टल डिफ्लेक्सन नि हुँदैन भर्टिकल डिफ्लेक्सन नि हुँदैन अनि त्यसपछि डेल 2L डेल 2L प्लस डेल 1 2 कोअर्डिनेटमा है 2 1 R1 प्लस डेल 2 2 R प्लस डेल 2 3 R डेल 2 भनेको फेरि अब के हुन्छ त डेल 2 भनेको 0 हुनेको के किन भन्दाखेरि हाम्रो 2 डिरेक्सन भनेको चाहिँ एउटा होरिजेन्टल डिरेक्सन हो 1L भनेको यो R रिडन्डेन्ट 1 को कारणले के 1 को कारणले गर्दाखेरि आउने यो होरिजेन्टल डिफ्लेक्सन 0 त्यसपछि डेल R2 भनेको यो भर्टिकल रिडन्डेन्टको कारणले आउने डिफ्लेक्सन 0 हैन फिक्स सपोर्टमा डिफ्लेक्सन हुँदैन नि होरिजेन्टल डिफ्लेक्सन नि हुँदैन भर्टिकल डिफ्लेक्सन नि हुँदैन र रोटेसन पनि हुँदैन है बुझ्नुभयो त्यही भएर फिक्स सपोर्टमा के हुन्छ त यहाँनिर डिफ्लेक्सन कसरी हुन्छ त यहाँनिर यति जति डिफ्लेक्सन हुन पाउँदैन कि यति डिफ्लेक्सन हुँदैन यहाँदेखि यहाँसम्म डिफ्लेक्सन हुँदैन स्ट्रेट पोर्सन हुनेछ जहिले पनि अनि यहाँबाट यसरी डिफ्लेक्सन हुन्छ कि अनि यो पोइन्टको डिफ्लेक्सन त 0 हुन्छ ट्यान्जेन्ट होरिजेन्टल भएर हैन रोटेसन यो पोइन्टको रोटेसन 0 हुन्छ अनि त्यसपछि होरिजेन्टल र भर्टिकल डिफ्लेक्सन 0 हुन्छ डिग्री अफ फ्रिडम 0 हुन्छ नि फिक्स सपोर्ट है त्यो याद गर्नु पर्यो त्यसपछि डेल 3L भनेको अब रोटेसन पनि हाम्रो के हुने भयो त 0 हुने भयो डेल 3L डेल 3 2 डेल 3 1 R1 प्लस डेल 3 2 R2 प्लस डेल 3 3 R3 equals to
del 3 इक्वल्स टु 0 यसमा अब थर्ड इक्वेसन भयो अब यसपछि चाहिँ के गर्ने त यो जहाँ हामीले मोमेन्ट त यसबाट क्याल्कुलेट गरिहाल्छौँ हैन हामीले लोडको मोमेन्ट के क्यापिटल एम है एक्सटर्नल लोडको कारणले गर्दाखेरि आउने मोमेन्ट चाहिँ यसमा क्याल्कुलेट गरिहाल्छौँ अब बाँकी रहेको छ नि यो रिडन्डेन्ट चाहिँ हामीले भर्चुअल वर्क मेथडबाट गर्ने भएको हुनाले चाहिँ जहाँनिर यो रिडन्डेन्ट एप्लाई भएको छ त्यसमा चाहिँ के गर्ने हो त हामीले 1 किलो न्युटनको लोड लाउने कि युनिट लोड मेथडबाट चाहिँ यसको डिफ्लेक्सन र यसको डिफ्लेक्सन निकाल्ने हैन त्यसको लागि चाहिँ अब के गर्ने हो त त्यसको लागि चाहिँ मैले के गर्छु त अब त्यो 1 मा चाहिँ मैले एकचोटि रिडन्डेन्ट 1 मा चाहिँ युनिट लोड आउँछु है एकचोटि यो रिडन्डेन्ट 1 मा युनिट लोड 1 किलो न्युटनको पहिला हाम्रो होरिजेन्टल छ एउटा त्यो हो त्यसपछि अर्को भर्टिकलको लागि पनि 1 किलो न्युटनको लोड लाउँछौँ एउटा यो हो अर्को यसको लागि पनि 1 किलो न्युटनको लोड लाउँछौँ त्यसपछि अर्को मोमेन्टको लागि पनि 1 किलो न्युटन मिटरको चाहिँ मोमेन्ट लाउँछौँ है अब पहिला हेर्नुहोस् त पहिला चाहिँ यसमा हामीले रिडन्डेन्ट 1 मा चाहिँ 1 किलो न्युटनको चाहिँ यसमा लोड लाउँछौँ कि होरिजेन्टल है युनिट लोड मेथडको लागि जुन छ त्यसमा चाहिँ युनिट लोड लाउने होरिजेन्टल डिफ्लेक्सन निकाल्नु पर्यो नि 1 किलो न्युटनको लाउने सो भर्टिकल डिफ्लेक्सनको लागि मैले युनिट लोड लागि त्यो पोइन्टमा चाहिँ मैले भर्टिकल डिफ्लेक्सन दिनु पर्यो भर्टिकल लोड दिनु पर्यो र मोमेन्ट हैन रोटेसनको लागि चाहिँ मैले के गर्नु पर्यो त त्यो पोइन्टमा चाहिँ मैले मोमेन्ट चाहिँ दिनु पर्यो 1 किलो न्युटन मिटरको है यो चाहिँ के भयो त अब युनिट लोड लास्टमा यसमा डिफ्लेक्सन क्याल्कुलेट गर्नको लागि चाहिँ युनिट लोड लगाउनु पर्यो है यो रिडन्डेन्टमा युनिट लोड लगाउनु पर्छ क्लियर छ यस सर रिडन्डेन्ट आरमा चाहिँ हामीले युनिट लोड लगायौँ अर्कोमा चाहिँ युनिट लोड applied at redundant R2 त्यसपछि अर्कोमा हाम्रो युनिट लोड applied at redundant R3 है अब यति भइसकेपछि हेर्नुहोस् त अब हामीले मोमेन्ट क्याल्कुलेसन गर्ने के यो क्यापिटल एम चाहिँ यसबाट दिन्छ हाम्रो क्यापिटल एम हाम्रो यो हाम्रो एम सिस्टम हो एम सिस्टम हैन एम निकाल्न सकिन्छ यसबाट क्यापिटल एम त्यसपछि यो हाम्रो एम सिस्टम अनि त्यसपछि बाँकी रहेको चाहिँ यसबाट चाहिँ हामीले m1 निकाल्न सकिन्छ हैन बेन्डिङ मोमेन्ट है m1 सिस्टम यो हाम्रो m1 सिस्टम भयो यसबाट हामीले m2 सिस्टम m2 बेन्डिङ मोमेन्ट ड्यू टु पोइन्ट लोडको कारणले गर्दाखेरि यो m सिस्टम है अब यसपछि के गर्ने त बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्ने नभए यसलाई अब पोर्सन 101 भन्दा पनि यसलाई पोर्सन एबी भनेर मानौँ यसलाई ए यसलाई बी भनेर मानौँ यसलाई पनि ए यसलाई बी भनेर मानौँ है यसलाई नि ए बी अब यसमा अब बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्न सकिन्छ क्यान्टिलिभरमा भन्नु त अब हामीले यो सिस्टमको लागि चाहिँ बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्नु पर्यो है पहिला अब यसमा क्याल्कुलेट गरौँ
क्याल्कुलेसन टेबल बनाऊ। क्याल्कुलेसन टेबल बनाऊ। यसमा चाहिँ अब बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्ने है। बेन्डिङ मोमेन्ट सबै सिस्टमको क्याल्कुलेट गर्नु पर्यो। अब पहिला हामीले पोर्सन निकालौँ हैन। पोर्सनको बारेमा लेखौँ। पोर्सन पछि हाम्रो ओरिजिन कता लिने त्यो लेखौँ। ओरिजिन त्यसपछि लिमिट कुन लिने लेखौँ। लिमिट त्यसपछि क्यापिटल एम त्यसपछि m1 स्मल m1 m2 m3 यसरी लेख्न पर्यो ल। अब टेबल भर्नु पर्यो कि मेन कुरा क्याल्कुलेसनको लागि हामीले बेन्डिङ मोमेन्ट निकाल्दा चाहिँ टेबल भर्नु पर्यो है। यो चाहिँ हाम्रो के हो त पोर्सन। यो हाम्रो पोर्सन भयो। पोर्सनको लागि अब हामीले बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्दैछौँ के है। यो ओरिजिन भयो। त्यसपछि यो लिमिट अनि त्यसपछि यो m यो स्मल m त्यसपछि यो m2 र m3 है। तीनटा सिस्टमको चाहिँ छुट्टा छुट्टै यो पोइन्ट लोडको चाहिँ हामीले के गर्नुपर्छ त बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्नुपर्छ है। अब पोर्सन हाम्रो एबी मात्रै छ हैन। एबी मात्रै छ। एबी छ। ओरिजिन हामीले अब कहाँ लिने हेर्नुहोस् त। ओरिजिन कता लिँदा सजिलो होला यसमा। हामी सबै क्यान्टिलिभर बनाएपछि कता लिँदा सजिलो होला भन्नु त। फ्रेन्डमा फ्री इनमा लियो भने सजिलो हुन्छ है। तपाईँले यो यतापट्टि एमा चाहिँ एबाट ओरिजिन लिनुभयो भने चाहिँ के हुन्छ त यसको रियाक्सन पनि अब यो यसलाई क्यान्टिलिभरलाई यसलाई तपाईँले डिटर्मिनेट बनाइसकेपछि पनि के गर्नुपर्छ त अझै यसको रियाक्सन होरिजेन्टल रियाक्सन भर्टिकल रियाक्सन र मोमेन्ट रियाक्सन क्याल्कुलेट गर्नुपर्छ हैन। अनि त्यस्तै गरी राइटबाट लिनुभयो भने यसको पनि यसमा यो पोइन्ट यो सपोर्टमा पनि आउने होरिजेन्टल भर्टिकल र मोमेन्ट रियाक्सन क्याल्कुलेट गर्नुपर्छ। यसको पनि त्यस्तै हो। यसको पनि त्यस्तै हो है। त्यसको लागि अब तपाईँले राइटतिरबाट लिनुभयो भने चाहिँ के सजिलो हुन्छ त डाइरेक्ट फ्री इनबाट लिनुभयो भने चाहिँ यसको रियाक्सन क्याल्कुलेट गर्न पर्दैन क्यान्टिलिभरमा है। अब पहिला सेक्सन काटौँ है त। ओरिजिन हामीले बीलाई लिएर है। अब बीलाई लिएर हामीले यसरी सेक्सन काट्यो भने के हुन्छ त बीबाट हाम्रो यस्तो हेर्नु त बीले ओरिजिन मारेर मैले सेक्सन लिएँ तर हैन। यसको लागि अनि अर्कोको m1 m2 m3 को लागि पनि मैले के गर्छु त यहाँनिर सेक्सन काट्छु। अनि त्यसपछि बीलाई ओरिजिन मानेर मैले यहाँबाट एक्स लिन्छु। त्यस्तै गरी यसमा पनि सेक्सन काट्छु अनि बीलाई ओरिजिन मानेर एक्स पाउँछु। यसमा पनि फेरि यसमा सेक्सन काट्छु अनि बीलाई ओरिजिन मानेर नि एक्स पाउँछु। हुन्छ क्लियर छ। अब के गर्ने हो त अब हामीले क्याल्कुलेसन गरौँ बेन्डिङ मोमेन्ट। राइटबाट हेर्नुहोस् त पहिले साइन कन्भेन्सन के छ। साइन कन्भेन्सन हाम्रो राइटबाट एन्टी क्लकवाइज के हो त पोजिटिभ हैन। यो हेर्नुहोस् त अब राइटबाट लिँदैछौँ भने पहिला यसको हेरौँ त। पहिला हामीले याम सिस्टम एप्लाइड हैन प्राइमरी स्ट्रक्चरमा हाम्रो एप्लाइड एक्सटर्नल लोड मात्र हुँदाखेरिको हेरौँ। यो डिटर्मिनेट बनाएपछि एक्सटर्नल लोड मात्र हुँदाखेरि हेरौँ त यो सेक्सनको अवर्डमा राइटतिरबाट यो बीले ओरिजिन मानेर हामीले बेन्डिङ मोमेन्ट निकाल्यो भने कति हुन्छ यसको ल भनौँ त। -wx²2 पहिला यसको हेर्नुहोस् त। पहिला यसको w * x हुन्छ। यसको यहाँदेखि बीदेखि यो सेक्सनसम्मको युडिएलको लोड अनि त्यसपछि यसको सिजी भनेको यो सेक्सनबाट x/2 डिस्टेन्समा छ है। अब गरौँ त कति हुँदो रहेछ त। अनि त्यसको सेक्सनको अवर्डमा क्लकवाइज घुमाउनु भएको हुनाले चाहिँ हामीले राइटतिर लिएको भएर चाहिँ नेगेटिभ हाम्रो नेगेटिभ हुने भयो है। यो हाम्रो ओरिजिन हाम्रो बी भयो। लिमिट हाम्रो 0 देखि l सम्म हैन। त्यसपछि यो चाहिँ हाम्रो कति भयो त wx² - wx² / 2 हुने भयो बेन्डिङ मोमेन्ट है।
त्यस्तै गरी अब m1 मा आउँ m1 मा हेर्नुस् त यसमा कुनै परपेन्डिकुलर लोड छ र राइट सेक्सनमा हेर्नुस् त बेन्डिङ मोमेन्ट कुन चाहिँले दिन्छ ल भन्नुस् यो 1 मा के m1 मा m1 सिस्टममा यसमा कुनै परपेन्डिकुलर लोड छ छैन सर छैन नि हैन यसको परपेन्डिकुलर लोड छैन भनेपछि यसमा मोमेन्ट के आउँदो रहेछ त 0 आउँदो रहेछ बेन्डिङ मोमेन्ट हैन यो एक्सियल फोर्सले यसले मोमेन्ट दिन्छ त दिदैन है जहिले पनि शियर फोर्सले मात्रै मोमेन्ट दिन्छ है मेम्बरसँग परपेन्डिकुलर फोर्सले मात्रै मोमेन्ट दिन्छ त्यही भएर यसमा 0 हुने भयो m1 मा हाम्रो मोमेन्ट 0 आउने भयो है त्यस्तै गरी अब m2 मा यतापट्टि m2 मा हेरौँ त यो सेक्सनको b को आउटबाट मोमेन्टले कस्तो घुमाउँछ एन्टी क्लकवाइज भनेपछि कति हुन्छ मोमेन्ट यो सेक्सनको आउटमा यसमा m2 मा x X. हुन्छ सर 1 into x हैन 1 into x भनेको x हुने भयो है मोमेन्ट x हुने भयो त्यस्तै गरी अब अर्को अब यसमा हेर्नुस् त m2 मा m3 मा हेर्नुस् त m3 मा सेक्सनको राइटमा -1 पोइन्ट मोमेन्ट छ हैन पोइन्ट मोमेन्टको त्यही डाइरेक्सन हेर्ने अनि जति छ भ्यालु त्यति राखिदिने हैन यो -1 छ त्यही भएर -1 है -1 राखिदिने हुन्छ अब हामीले क्याल्कुलेट गर्ने हैन फर्मुला लगाएर के गर्ने हो त क्याल्कुलेसन गरौँ अब के गर्ने त फर्मुला लगाउँ अनि क्याल्कुलेसन गरौँ यो टेबलमा हेरेर हैन यो टेबलमा हेरेर पहिला हेर्नुस् त डेल 1l क्याल्कुलेट गरौँ त डेल 1l भनेको कति हुन्छ त इन्टिग्रेसन अफ है हाम्रो एबी पोर्सन मात्रै छ त्यही भएर 0 to l भयो त्यसपछि यो m क्यापिटल M स्मल m1 बाई ei dx हैन यो फर्मुला हैन अब यो इन्टिग्रेसन गरौँ त यसलाई 0 to l m भनेको -wx स्क्वायर बाई 2 छ अनि त्यसपछि m1 भनेको हाम्रो कति छ m1 0 त्यसपछि dx बाई ei डेल 1 0 कति आउँदो रहेछ 0 आउँछ 0 यो 0 आउँछ त्यसपछि हाम्रो डेल 2l निकालौँ डेल 2l कति हुन्छ त 0 to l m अब यतापट्टि के राख्ने m2 राख्ने डेल्टामा है m2 राख्ने ei dx अब यो सल्भ गरौँ त 0 to l माइनस wx स्क्वायर बाई 2 त्यसपछि m2 भनेको कति छ x x छ m2 है त्यसपछि dx बाई ei यो सल्भ गर्दाखेरि कति आउँछ ल सल्भ गरेर भन्नुस् है मलाई यो कति आउँछ सल्भ गरेर भन्नुस् डाइरेक्ट यो ei ले बाहिर निकालेर अनि त्यसपछि w ले बाहिर निकालेर 0 to l लिमिट यो अब तपाईले क्याल्कुलेटरमा हाल्न मिल्दैन कति आउँछ यो -wl क्यूब बाई 6 l क्यूब हो र l क्यूब L त को भइसक्यो पावर 4 l को पावर है माइनस wl को पावर 4 डिवाइड बाई 8 ei इन्टिग्रेसन गर्नुस् है राम्रोसँग यति आउँछ त्यसपछि डेल्टा 3l को पालो डेल्टा 3l मा 0 to l हैन अब के आउँछ त स्मल m3 आउँछ m3 बाई ei dx यसमा चाहिँ अब के गर्नु पर्यो त यसमा पनि 0 to l माइनस wx स्क्वायर बाई 2 डट -1 dx बाई ei यो कति आउँछ यो माइनस माइनस प्लस हुने भयो w/2 बाहिर जाने हो x स्क्वायर आउने भयो x स्क्वायर को इन्टिग्रेसन गर्यो भने x क्यूब बाई 3 आउँछ अनि बाहिरको 2 सँग x क्यूब भनेको अनि l राख्यो भने लिमिट wl क्यूब बाई 6ei wl क्यूब बाई 6ei आउँदो रहेछ पोजिटिभ अब डेल 1 2 सिद्धियो है त्यसपछि अब डेल हामीले के गर्नु पर्यो त हामीले क्याल्कुलेट गर्नुपर्ने अब डेल 1 क्याल्कुलेट गरौँ डेल 1 क्याल्कुलेट गर्दाखेरि के हो त 0 to l अब m1
दुईटै m1 भएको के m1 स्क्वायर बाई dx बाई ei हैन यो अब m1 कति छ हाम्रो m1 कति छ जेरो m1 0 छ m1 0 भनेपछि 0 to l अनि यो m1 को स्क्वायर 0 को स्क्वायर dx बाई ei गर्दाखेरि यो 0 आउने भयो del 1 1 del 2 2 कति आउने भयो 0 to l यो चाहिँ m2 स्क्वायर dx बाई ei हैन यसको फर्मुला यो चाहिँ कति हुने भयो त यसको चाहिँ 0 to l m2 कति छ x हैन x को स्क्वायर dx बाई ei कति आउँछ यो एल स्क्वायर बाई 2ei l क्यूब होला एक्स स्क्वायर हो नि हैन l क्यूब बाई 3ei हैन यति आउँछ हैन हो सर फेरि del 3 3 को 0 to l m3 को स्क्वायर dx बाई ei है यो फर्मुला लाउनुस् यो गर्दाखेरि कति हुन्छ त 0 to l minus 1 को क्यूब स्क्वायर dx बाई ei यो गर्दाखेरि कति हुन्छ त यसको x आउने भयो यसको इन्टिग्रेसन यो -1 भने +1 भयो यसको इन्टिग्रेसन गर्दा अब x आउने भयो x भनेको l बाई ei यति आउँछ आउँछ है आउँछ हो सर सर त्यसपछि अब हाम्रो क्याल्कुलेसन गर्न बाँकी के भयो त del 1 2 इक्वल्स टु del 2 1 एउटै हो है यो भनेको के हो त इन्टिग्रेसन अफ 0 to l m1 m2 बाई ei dx है यो कति आउँछ त अब 0 to l m1 भनेको 0 छ इन्टु x m2 भनेको चाहिँ x छ बाई ei dx अब 1 इक्वेसन सबै 0 आउने रहेछ के लगभग हैन 0 अनि त्यसपछि del 1 2 2 1 del 1 3 3 1 अगाडिको इक्वेसनमा त्यही अब निकाल्न बाँकी छ del 1 2 2 1 निकालिसक्यौँ हैन यो इक्वेसनमा हेर्नुस् त del 1 2 र यो 2 1 बराबर हुन्छ हैन त्यसपछि del 1 3 र 3 1 बराबर हुन्छ del 2 3 र 3 3 2 बराबर हुन्छ अब त्यही निकाल्ने त हो del 1 3 र 3 1 चाहिँ कति हुन्छ त 0 to l m1 m3 बाई ei dx यो कति हुन्छ होला 0 to l यो पनि 0 हुन्छ हैन m3 भनेको यस -1 सर m3 भनेको -1 m3 भनेको -1 हैन -1 बाई अब डेल 2 3 चाहिए सर इक्वल्स टु 0 त्यसपछि अब del 2 3 लास्टमा एउटा del 2 3 चाहियो है del 2 3 र del 3 1 यो डेल अब 3 डेल्टा 2 यो स्मल डेल्टा भनेको फ्लेक्सिबिलिटी मैले पहिला नै भनिसकेँ है तपाईलाई फ्लेक्सिबिलिटी युनिट लोडले आएको डिफ्लेक्सन युनिट लोड लगाउँदाखेरि कति डिफ्लेक्सन आउँछ भन्ने कुरालाई फ्लेक्सिबिलिटी भन्छौँ यो चाहिँ 0 to l m2 m3 बाई ei dx m2 भनेको हाम्रो कति छ 0 to l m2 भनेको हाम्रो x छ एक्स अनि m3 भनेको -1 छ हैन अघि निकालेको बाई ei dx है यो गर्दाखेरि अब कति आउँछ त x माइनस एल माइनस l एल स्क्वायर स्क्वायर बाई 2ei 2ei l स्क्वायर बाई 2ei आयो अब सब्स्टिट्युटिङ इक्वेसन 1 2 3 मा हालौँ त
तीनटा इक्वेसनमा हाल्यौँ भने हाम्रो के हुन्छ त हाम्रो इक्वेसन के हुन्छ अब भन्नु त हाम्रो इक्वेसन डेल 1 0 0 भयो अनि त्यसपछि डेल अब यो इक्वेसन हेर्नुहोस् है डेल 1 0 0 भयो डेल 1 1 हाम्रो यो डेल 1 1 पनि 0 छ डेल 1 2 पनि 0 भयो डेल 1 3 पनि 0 भयो 1 आउने सबै 0 भयो के यो इक्वेसन हाम्रो चाहिएन हैन ओके हैन यो इक्वेसन सबै ओमिट भयो के है यो इक्वेसन हामीलाई यो 0 इक्वल्स टु 0 आउँछ यो इक्वेसन 1 इक्वेसन हाम्रो ओमिट भयो अब त्यसपछि अब 2 मा हेरौँ 2 मा हेर्नुस् त 2l भनेको कति छ 2l भनेको राखौँ अब 2l भनेको हामीले कति क्याल्कुलेट गरेछौँ 2l भनेको -wl4 by 8ei 2l भनेको -wl4 by 8ei w1 चाहिँ हाम्रो इक्वेसन 1 चाहिँ 0 भयो है इक्वेसन 1 चाहिँ 0 भयो हाम्रो ओमिट भयो त्यसपछि wl4 by 8ei त्यसपछि डेल 21 कति छ अब हाम्रो डेल 21 21 0 हुन्छ 1 0 21 र 1 2 0 हैन 21 र 1 2 0 भयो 0 भएपछि त्यो परेन है r1 को सबै 0 आउने भयो के यो फर्स्ट को कोअर्डिनेट हेर्नुस् त यो फर्स्ट को सबै 0 आउँछ के यो फर्स्ट को हैन यो r1 हाम्रो ओमिट हुने भयो के 1 1 पनि 0 2 1 पनि 0 3 1 पनि 0 हेर्नु त 1 1 पनि 0 1 2 पनि 0 3 1 पनि 0 पनि 0 भयो सबै ओमिट भयो r1 को टर्मै आउने भएन r1 को टर्म नआएपछि सेकेन्ड इक्वेसन कति हुनु भयो त सेकेन्ड इक्वेसन हाम्रो यो पछि डेल 2 2 डेल 2 2 कति हुनु भयो L cube by 3ei l cube by 3ei r2 हुने भयो हैन त्यसपछि yes sir del 2 3 2 3 2 3 कति छ भनेको minus L square by 2ei 2 3 minus l square by 2ei 2ei r3 छ r3 इक्वल्स टु 0 यो इक्वेसनलाई मैले a माने ल है त्यसपछि अब अर्को इक्वेसन हाम्रो डेल l3 कति आछ 3l wl क्यूब by 6ei wl क्यूब by 6ei प्लस अब r1 को सबै 0 हुने भयो r2 को हेरौँ r2 को 3 2 हेरौँ कति छ 3 2 3 2 3 2 निकाल्यौँ हामी 3 2 3 2 हेर्नुस् त कति छ माइनस l क्यूब by 2ei माइनस l क्यूब by स्क्वायर by 2ei r2 हैन 3 2 यसमा 3 1 हाम्रो एलिमेन्ट भयो 3 2 r2 3 3 r3 अब 3 3 कति छ 3 3 l by ei प्लस l by ei r3 equals to 0 इक्वेसन बी यही हैन इक्वेसन आको हाम्रो हो सर अब यो सल्भ गर्ने के इक्वेसन 1 बाट r1 अथवा r2 को r3 को भ्यालु चाहिँ इक्वेसन यो a बाट b मा हाल्यो भने एउटा आउँछ नि हैन सल्भ गर्नुस् त ल कति आउँदो रहेछ सरी हामीले भ्यालु सब्स्टिट्युट गरेको सेकेन्ड थर्ड अघिको इक्वेसनमा यो सबै इक्वेसनमा के कम्प्याटिबिलिटी इक्वेसन छ नि यो कम्प्याटिबिलिटी इक्वेसन यसमा चाहिँ सबैमा भ्यालु सब्स्टिट्युट गरेको के है यो हाम्रो नेट डिफ्लेक्सन 0 आउँछ हैन नेट डिफ्लेक्सन 0 आउने भयो यो कुनै सेटलमेन्ट दिएको छैन अनि त्यसपछि अरु बाँकी रहेको चाहिँ के भयो त यो टेल यो सबै हामीले निकालेको हो कोएफिसिएन्टहरु यो नेट डिफ्लेक्सन 0 नहुने केस पनि हुन सक्छ नि हैन त्यो म बाँकी नहुने केसमा चाहिँ क्वेशनले दिन्छ के यति डिफ्लेक्सन यति रोटेसन यति डिस्प्लेसमेन्ट भनेर दिन्छ पछि यो मैले गर्न बाँकी छ यसमा यो दिने सेटलमेन्टको नि केस गर्न बाँकी छ है
यो अहिले अनसेटलमेन्टको केस नर्मल केस मात्रै गरेको हुन्छ सबैमा यो जेरो राख्न पाइन्छ भन्ने छैन के हस् सर त्यसपछि अब यति निकालेपछि यो इक्वेसन सल्भ गर्दाखेरि कति आउँछ यो सब्स्टिट्युट गर्नु त यो तपाईँहरू सल्भ गर्नुहुन्छ यो अब R3 R2 from A in equation B ल B मा सब्स्टिट्युट गर्नु त R2 को भ्यालु दुईटा इक्वेसन छ हेर्नुस् त दुईटा इक्वेसन छ R2 R3 अननोन छ R2 R3 अननोन छ हाम्रो यो रिडन्डेन्ट दुईटा इक्वेसन छ दुईटा अननोन छ भनेपछि सल्भ हुनु पर्छ नि यो हैन हो किन सल्भ हुन पर्यो कि परेन पर्छ सर पर्यो है अब मैले R2 यसमा R3 मा राखे भने पहिला R3 मा के हुन्छ त WL क्यूब by 6EI minus L square by 2EI अनि R2 को ठाउँमा मैले सब्स्टिट्युट गर्नु पर्यो सबैले मैले के गर्नु पर्यो त यसमा 3EI by L क्यूब ले डिवाइड गर्यो भने कति हुन्छ भन्नु त सबै यो इक्वेसनमा मैले यो कोएफिसिएन्ट एलिमिनेट गर्नको लागि के यो कोएफिसिएन्ट एलिमिनेट गर्नको लागि यो इक्वेसनमा मैले 3EI by L क्यूब ले मल्टिप्लाई गर्यो भने यो 3 यो EI काटिनु भयो 3EI by L क्यूब भनेपछि WL by 3WL by 8 हैन यो R2 को भ्यालु कति आउँदो रहेछ त यो यतापट्टि जाँदाखेरि है यतापट्टि जाँदाखेरि यो अब तपाईले स्टेप मैले अलिकति जम्प गरेको छु है यसमा 3WL by 8 हैन L क्यूब 3EI by L क्यूब ले डिवाइड गर्यो मल्टिप्लाई गर्यो भने यसमा हेर्नु त 3EI काट्नु 3 अनि L क्यूब ले डिवाइड गर्दा WL by 8 अनि यसलाई यतापट्टि लाँदाखेरि R2 ले मात्रै मैले भ्यालु हाल्दै छु है त्यसपछि यो फेरि पोजिटिभ हुने भयो हैन यो पोजिटिभ हुने भयो कति हुने भयो त यो 3R3 by 2L 3 L क्यूब भनेपछि R3 by 2L 3 by 2L 3 by 2L into R3 हैन हो सर इक्वल्स टु 0 R2 को भ्यालु हाल्यौ त्यसपछि L by EI R3 इक्वल्स टु 0 अब यो सल्भ गर्यो भने कति आउँछ ल यो सल्भ गर्नुस् त R3 को भ्यालु आउँदो रहेछ नि हेर्नु त R3 यो भित्र मल्टिप्लाई गर्नुस् अनि यो R3 को टर्मलाई फेरि कमन लिएर R3 चाहिँ एउटा ठाउँमा राख्नुस् कति आउँछ होला यो अब तपाईहरुले आफैले गर्न सक्नुहुन्छ हैन यो अब अलिकति छिटो क्याल्कुलेट गर्नुपर्छ WL3 क्यूब by 6EI WL क्यूब by 6EI माइनस 3W यो भित्र जाँदाखेरि के हुन्छ त 2 8 16 3WL क्यूब by 16EI 3WL क्यूब by 16EI माइनस 3WL क्यूब by 16EI हैन त्यसपछि 3WL क्यूब by 16EI त्यसपछि यो अब फेरि 3 अब 3L स्क्वायर भनेको 3L by 4EI 3L by 4EI R3 यति आउँछ हैन यो ब्र्याकेट खोल्यो भने L काट्यो सही त्यो पछाडीको स्टेप देखाउन न पछाडी प्लस अनि बाँकी रहेको चाहिँ प्लस L by EI R3 प्लस L by EI R3 यो अब तपाईले क्याल्कुलेट गर्ने हो के छिटो है यो अब लाइन बाइ लाइन क्याल्कुलेसन गर्नुभयो भने WL क्यूब by 6EI माइनस 3WL क्यूब by 16EI भनेपछि मैले यसमा हेर्नु त यसमा मैले WL क्यूब कमन लियो भने कति हुन्छ WL क्यूब by EI कमन लियो भने 1/6 माइनस 1/16 यो क्याल्कुलेटरमा हाल्नुस् कति हुन्छ यसको फ्र्याक्सन प्लस
3 dot L by EI. L by EI कमन लियो भने 3/4 plus क्याल्कुलेटरमा हाल्नुस् त छिटो कति आउँछ यो टर्म भन्नुस् त मलाई यो टर्म कति आउँछ 1/16 minus 1/6 minus 1/16 1/6 minus 1/6 5/48 हो 5 3/16 हैन कुन चाहिँ माथि 3/16 लेखिरहनु भएको छ यो 3/16 3/16 या मिस्टेक भयो 3/16 है माइनस 1/48 यो चाहिँ हाम्रो 3/16 minus सर 1 3/16 आउँछ र सर माथि 3 छ त सर 16 आउँदैन होला जस्तो लाग्छ यो हेर्नु त एकचोटि सल्भ गर्नुस् त 1/48 त मेरो त 3/4 मात्र आयो के सर मैले त अर्को 3/4 आउँछ हजुर 3/4 आउँछ के सर पक्न है एकचोटि हेरौँ 2 into 2l सर टोटल चाहिँ यो भित्र मल्टिप्लाई गर्दा कति आउँछ यो 8 to the 16 अनि 3 हैन 3l क्यूब आउँदैन के आउँछ त 3l क्यूब सर त्यो R3 को पहिले सल्भ गरौँ है त मिल्छ कि मिल्दैन एकचोटि हेर्छु म अनि त्यसपछि भन्नु यो 48 WL क्यूब बाइ EI त्यसपछि R3 कति आउँछ त R3 by EI 3/4 plus कति आउँछ 7/4 plus to 0 हैन यो सल्भ गर्यो भने कति आउँछ होला R3 भनेको सर R3 भनेको L²/12 हो WL²/12 होला WL²/12 आयो हेर्नुस् त अब यसबाट मैले 4EI के अरे पहिला यसलाई यतापट्टि लान्छु नभए स्टेप किन रम्प गरौँ ल फेरि कन्फ्युज भइगला यसलाई चाहिँ माइनस सर एकैछिन अगाडि इक्वेसन मेन इक्वेसन यो यसमा के छैन सर त्यो माइनस हुन्छ होला नि सर त्यो 3/4 को टर्ममा हेर्नु त सर त्यो सर त्यो एकछिन हजार त माइनस हुन्छ नि यहाँ माइनस हुन्छ ब्र्याकेट खोल्दा मैले प्लस ल्याएको छैन 3/4 को टर्ममा माइनस हुन्छ सर यो माइनस हुन्छ सर हाम्रो टोटल चाहिँ 4 माइनस WL²/12 आउँछ सर कति आउँछ भने त्यहाँ त्यही हो सर कति आयो WL²/12 3/4 माइनस 1 गर्दाखेरि माइनस 1/4 माइनस 1/4 हैन माइनस 1/4 भनेको 1/4 माइनसमा आउने भयो आन्सर अब हैन सर 1 - प्लसमा 3/4 हुन्छ यो फेरि माइनस आएको हैन 3/4 चाहिँ माइनसमा हो सर यो चाहिँ माइनस हैन त्यो त माइनसमै हो सर अनि यता त्यो माइनस हुन्छ 3/4 माइनसमा आउँछ माइनस माइनस प्लस हुन्छ क्या सर अनि लास्ट गएर अनि मिल्छ नि त के मिला त्यो इक्वेसन त्यो प्लस हो त्यहाँ प्लस यो प्लस -3/4 टर्म हो क्या सर हाम्रो यो -3/4 त्यो R3 L/EI अनि इन्टु 3/4 को टर्म चाहिँ नेगेटिभ हो क्या सर हो त्यही भएर चाहिँ हाम्रो मिस्टेक आयो पोजिटिभ आउँछ हैन यो R3/4 EI हजुर सर यो गर्दाखेरि चाहिँ अब WL³/48 EI यतापट्टि गयो अनि यो 1/4 भनेपछि देयरफोर R3 कति आउँदो रहेछ त WL²/12 देयरफोर R3 भनेको WL²/12 आयो अब यो हाम्रो जुन डिरेक्सनमा मानेको थियो एजुम त्यही डिरेक्सन हो रिटर्नको डिरेक्सन जुन आछ पोजिटिभ आयो भने त्यही डिरेक्सन है मोमेन्ट रिएक्सन आयो R3 त्यसपछि अब R2 को लागि फेरि के हो नि त R2 को ठाउँमा चाहिँ R2 = यो भ्यालु सब्स्टिट्युट गर्ने हैन यो भ्यालु
WL4/6 आउँछ सर। WL4/6 मिलेन के हजुर। हो? ए होइन होइन सर, मैले माथिको इक्वेसनमा हालेछु। Substituting R3 in equation A गऱ्यो भने R2 कति आउँछ त? R2 भनेको हाम्रो त्यही अब यतापट्टिको लेखिसकेको इक्वेसन लेखौँ अनि सजिलो हुन्छ होला। यो W3WL/8 3WL/8 3WL/8 प्लस 3/2L होइन कति छ यो 3/2L EI R3 हो यो इक्वेसन हो 3/2L R3 यो इक्वेसन र यसमा सब्स्टिट्युट गर्यो भने कति आउँछ त हेर्नु त WL/2 हो सर प्लस 3/2L WL/2 आउँछ इन्टु WL²/12 हामी सब्स्टिट्युट गर्यौँ होइन यो गर्यो भने कति आउँछ त यो 3WL/8 प्लस 8 प्लस 3WL/24 L काट्यो 3WL/24 अब यो सल्भ गर्दाखेरि कति WL/2 आउँछ सर। ठिक ल उसै WL/2 R2 पनि हाम्रो कति आउँदो रहेछ त WL/2 आउँछ यो पनि हामीले अपवर्ड डाइरेक्सन पोजिटिभ मानेको थियौँ त्यही भएर पोजिटिभ आयो भनेपछि अपवर्ड भयो अनि R1 त सिधै 0 आउँछ नि होइन हाम्रो R1 डाइरेक्ट 0 आउँछ कि आउँदैन R1 त 0 आउँछ सर। R1 हाम्रो डाइरेक्ट 0 आउँछ केही गर्नै पर्दैन किन भन्दाखेरि R1 को सबै इक्वेसन चाहिँ 0 आइसक्यो त्यसपछि अब हाम्रो के हुने भयो त हाम्रो बिम पहिला के थियो R1 चाहिँ 0 है R1 चाहिँ 0 हुन्छ हाम्रो R1 0 हाम्रो किन हुन्छ त सबै इक्वेसन 0 आइसक्यो कि हैन अथवा त्यो इक्वेसन हाम्रो जुन छ यसमा अब हामीले सब्स्टिट्युटिङ यो इक्वेसनमा के यो इक्वेसनमा हालौँ न हामीले हैन यो इक्वेसनमा हामीले यो R1 को टर्म सबै 0 आइसक्यो R1 0 भनेको हामीले यो R2 र R3 को भ्यालु हाल्यो भने पनि R1 0 आउँछ नि खासमा हैन छुट्याएर गर्यो भने R1 इक्वल्स टु अब सबै यो छुट्याएर गर्नुस् R1 मा सबैको भ्यालु राख्दाखेरि चाहिँ 0 आउँछ सिधै है के गर्नै पर्दैन क्याल्कुलेसन गर्नु पर्दैन R1 0 हुन्छ अब हाम्रो यो बिममा के आउनु भयो त रियाक्सन भनेको अनि त्यो बिममा फेरि होरिजेन्टल रियाक्सन पनि कुनै छैन के है होरिजेन्टल रियाक्सन कुनै नभएको हुनाले होरिजेन्टल फोर्स नभएको हुनाले त्यतिकै 0 आउँछ है होरिजेन्टल फोर्स भए पो R1 हाम्रो आउने हो त है त्यही भएर यो फिक्स सपोर्टमा अब के हो त यसमा हाम्रो W किलोन्युटन पर मिटरको लोड लागेको छ हैन यो लागेपछि अनि यसमा यतापट्टि इन्डमा के अब सबैले सुपर इम्पोज गर्ने हो के सबैले सुपर इम्पोज गर्ने सबै रिटर्नरहरुले सुपर इम्पोज गर्दाखेरि चाहिँ हाम्रो R1 0 आथ्यो हैन R1 0 हो खासमा त्यसपछि R2 हाम्रो कति छ R2 चाहिँ R2 कति WL/2 छ र R3 चाहिँ हाम्रो कति छ त R3 चाहिँ WL²/12 यति छ हैन यति छ कि छैन भन्नु त छ सर छ अब मैले यसको हाम्रो यो हेर्नुस् त यो बिम अब डिटर्मिनेन्ट भयो कि भएन यो हाम्रो क्यान्टिलिभर बिम हो क्यान्टिलिभर बिममा के छ त यतापट्टि होरिजेन्टल 0 रियाक्सन लागेको छ यो पोइन्टमा फेरि हाम्रो भर्टिकल रियाक्सन लागेको छ अनि अर्को चाहिँ होरिजेन्टल रियाक्सन मोमेन्ट रियाक्सन लागेको छ
हैन अब यसको मैले रिएक्सन निकाल्न सकिदिनँ हेर्नु त यसको पनि क्यान्टिलिभर के यो क्यान्टिलिभर भयो यो क्यान्टिलिभरको पोर्सनमा चाहिँ यतापट्टि पोर्सनमा चाहिँ पोइन्ट लोड हेर्नुहोस् त पोइन्ट लोड R1 यो R1 R2 र R3 को भ्यालु यति यति भएको पोइन्ट लोड चाहिँ लागेको छ भनेर गर्न मिल्दो रहेछ अनि त्यसरी क्याल्कुलेट गर्न मिल्छ मिल्दैन यसलाई राइटबाट राइटबाट मिल्छ नि हैन अब यसमा के भयो मिल्छ त सर मिल्छ सर सर त्यो हामीले R2 को भ्यालु निकालेपछि R1 को भ्यालु त सुरुमै 0 भएको थियो त्यही भएर 0 लेखेको हो R1 चाहिँ यसमा कुनै होरिजेन्टल लोड छैन के त्यही भएर 0 हुन्छ है त्यसपछि अब त्यसपछि त यो हैन सर अब यो गर्नु अब एनालाइसिस हो क्या एनालाइसिसमा अब शियर फोर्स हैन शियर फोर्सको इक्वेसन कति आउँछ होला भन्नुहोस् त अब बेन्डिङ मोमेन्ट र शियर फोर्स डायग्राम बनाउनु त नि यो बनाउन सकिदैन मैले अब के यतापट्टि गऱ्यो भने चाहिँ यसमा पनि अब यसमा रिएक्सन निकाल्यो भने चाहिँ जस्तो यसमा मैले रिएक्सन निकाल्यो भने यसमा यसको अब यो लोड यो अनि यो सबै लोड लिएर चाहिँ मैले के गर्न सक्छु त यसमा रिएक्सन निकाल्न सकिन्छ कि रिएक्सन निकाल्यो भने यतापट्टि अपवार्ड भएपछि WL/2 अनि यो WL/2 हुन्छ यो रिएक्सन निकाल्न सकिन्छ र अर्को भनेको मोमेन्ट रिएक्सन चाहिँ यो यतापट्टि कति आउँछ त WL²/2L यो त 0 भइहाल्यो होरिजेन्टल फोर्सै छैन यो 0 हुन्छ है यो रिएक्सन निकाल्न सकिन्छ अब तपाईले यो यतापट्टि लेफ्टबाट गर्ने भने चाहिँ यसको रिएक्सन निकाल्नु पर्यो के यो लोड र यो लोडको कारणले गर्दाखेरि चाहिँ यसमा रिएक्सन निकाल्नु पर्यो यो यसको है तर तपाईले राइटबाट आउनु भयो भने चाहिँ के गर्न सकिन्छ त राइटबाट आउनु भयो भने चाहिँ डाइरेक्ट यहाँदेखि यहाँसम्म चाहिँ लेफ्टबाट राइटबाट चाहिँ एक्स डिस्टेन्स पर चाहिँ के गर्ने त सेक्सन मानेर शियर फोर्स र बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्न सकिन्छ अब यसमा शियर फोर्स पोर्सन एबी लिने पोर्सन एबीमा शियर फोर्स इक्वेसन कति हुन्छ त ओरिजिन मैले बीमा लियो भने ओरिजिन बीमा लियो भने अब शियर फोर्स हेर्नु त शियर फोर्स इक्वेसन कति आउँछ त राइटबाट डाउनबाट के हो पोजिटिभ हो नि W into X हाम्रो पोजिटिभ भयो माइनस WL/2 है यो इक्वेसन आउँछ अब X = 0 राख्नु भयो भने कति आउँछ X = 0 राख्नु भयो भने हाम्रो के आउनु भयो त शियर फोर्स एट B कति आउँछ B कति आउँछ होला माइनस कि प्लस माइनस WL/2 अब बाँकी रहेको पहिला जस्तै बीम फ्रेममा एनालाइसिस गरे जस्तै के गर्नै पर्दैन बाँकी रहेको अब यो रिएक्सन निकालेपछि बेन्डिङ मोमेन्टहरु क्याल्कुलेट गर्ने सबै हाम्रो रिएक्सन आइसकेपछि त बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्ने त हो नि हैन यसमा अब L भयो शियर फोर्स एट A मा कति आउने भयो त हाम्रो W into L माइनस WL/2 यो गर्दाखेरि कति आउँछ त पोजिटिभ WL/2 अब यसमा हेर्नुस् त यहाँ नेगेटिभ आएको थियो यहाँ पोजिटिभ आयो के है हाम्रो B मा नेगेटिभ थियो A मा चाहिँ पोजिटिभ भयो भनेपछि A र B बिचमा कतै त हाम्रो के हुन्छ त 0 होला नि हैन त्यो पोइन्ट चाहिँ अब कता हो भनेर लोकेट गर्न पर्छ डायग्राममा एउटा कुरा अनि जुन ठाउँमा चाहिँ शियर फोर्स 0 भयो त्यो ठाउँमा चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ म्याक्सिमम हुन्छ के है अब अर्को चाहिँ बेन्डिङ मोमेन्टको इक्वेसन बेन्डिङ मोमेन्ट इक्वेसनमा चाहिँ हाम्रो कति हुने भयो त बेन्डिङ मोमेन्ट इक्वेसनमा चाहिँ हेर्नु त यो सेक्सनको अगाडिमा बेन्डिङ मोमेन्ट लियो भने WL/2 into X है WL/2 into X माइनस कति हुनुभयो यो अब UDL को कारणले माइनस WX²/2 WX²/2 माइनस के हुने भयो त अर्को पोइन्ट मोमेन्ट कति छ माइनस WL²/2 राइट साइडमा भयो WL²/2 है अब यसलाई हेर्नुस् त when X = 0 बेन्डिङ मोमेन्ट एट B कति हुन्छ माइनस WL²/2 है अब फेरि त्यस्तै गरी when X = L बेन्डिङ मोमेन्ट एट A कति होला त भ्यालु निकाल्नुस् त WL/2 times L
माइनस WL स्क्वायर बाई 2 माइनस WL स्क्वायर बाई 12 बस भ्यालु निकाल्नुहोस् त कति आउँछ यो दुईटा काट्यो यो काट्यो हेर्नुहोस् त कति आउँदो रहेछ माइनस WL स्क्वायर बाई 2 माइनस WL स्क्वायर बाई 12 आउँदो रहेछ होइन अब डायग्राम प्लट गरौँ है हामीले शियर फोर्सको बेन्डिङ मोमेन्ट डायग्राम प्लट गरौँ प्लट गर्दाखेरि चाहिँ एउटा शियर फोर्सको लागि एउटा हाम्रो बेन्डिङ मोमेन्टको लागि यो SFT को लागि अर्को चाहिँ हाम्रो बेन्डिङ मोमेन्टको लागि है अब हेरौँ त अब पहिला शियर फोर्स कति आएको थियो हाम्रो यो A र B मा A पोजिसन र B पोजिसनमा त्यसपछि C पोजिसन र A पोजिसन र B पोजिसन यो बेन्डिङ मोमेन्टको यसको अब पहिला हेरौँ त शियर फोर्सको हेरौँ है A मा कति आएको छ शियर फोर्स A को भ्यालु WL/2 पोजिटिभ माथि नेगेटिभ तल बनाउने है अनि B मा चाहिँ नेगेटिभ आएको छ हेर्नु त हाम्रो A मा चाहिँ पोजिटिभ A मा पोजिटिभ हाम्रो WL/2 आएको छ र B मा चाहिँ नेगेटिभ WL/2 आएको छ हैन र हाम्रो शियर फोर्स इक्वेसन कति छ त हेर्नुस् त शियर फोर्स इक्वेसन WX माइनस L/2 भनेको x को टर्ममा x को डिग्री कति छ 1 छ त्यही भएर यो इन्क्लाइन लाइनले रिप्रेजेन्ट गर्छ के इन्क्लाइन लाइनले जोड्न मिल्छ मैले A र B लाई यसरी डाइरेक्ट इन्क्लाइन लाइनले जोड्न मिल्छ हैन यो चाहिँ पोजिटिभ हो यो चाहिँ नेगेटिभ हो हेर्नुस् त पोजिटिभबाट WL/2 बाट यतापट्टि नेगेटिभ WL/2 चाहिँ हाम्रो के भन्छ त यो पोइन्टमा चाहिँ 0 भर्छ यो पोइन्टमा 0 भर्छ के यो पोइन्ट चाहिँ हाम्रो B लाई ओरिजिन मानेर इक्वेसन निकाले भएको हुनाले चाहिँ B पोइन्टदेखि चाहिँ कति पर छ यो डिस्टेन्स हामीले निकाल्न सक्छौँ है यो अब कति हुन्छ त यो कति हुन्छ होला यो चाहिँ हामीले उयो इक्वेसन छ नि यो इक्वेसनको चाहिँ शियर फोर्सको भ्यालु 0 गर्ने के किन भन्दाखेरि यो पोइन्टमा शियर फोर्स 0 छ है यो पोइन्टमा हाम्रो शियर फोर्स 0 छ यो अघिनको शियर फोर्सको भ्यालुलाई चाहिँ 0 गरेर चाहिँ हामीले L/2 आउला सर L/2 मै आउँछ हैन W into X minus WL/2 equals to 0 on solving है on solving यो गर्दाखेरि therefore x कति आउँदो रहेछ त L/2 मा B बाट चाहिँ L/2 मा चाहिँ हाम्रो के भयो त यो शियर फोर्स 0 हुँदो रहेछ है शियर फोर्स जहाँनिर 0 भयो त्यो ठाउँमा चाहिँ फेरि के आउँछ त जहाँनिर शियर फोर्स 0 भयो त्यो पोइन्टमा चाहिँ बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ म्याक्सिमम आउँछ के है जहाँनिर शियर फोर्स 0 भयो यो पोइन्टमा चाहिँ के हुन्छ त बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ म्याक्सिमम आउँछ के हुन्छ त्यो अब बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ कसरी निकाल्ने त BMX भनेको चाहिँ पुट x इक्वल्स टु x इक्वल टु L/2 बेन्डिङ मोमेन्ट म्याक्सिमम भनेको अब अगाडिको बेन्डिङ मोमेन्ट उयो इक्वेसनमा कति हुन्छ त म्याक्सिमम भनेको कति हुन्छ होला WL/2 into L/2 minus WL/2 को होल स्क्वायर by 2 minus WL स्क्वायर by 12 कति आउँछ यो निकाल्नुस् त WL/2 into L/2 भनेको यो WL स्क्वायर by 8 minus WL स्क्वायर by 12 गर्दा कति आउँछ 1/12 हो WL स्क्वायर by 4 WL स्क्वायर by 4 minus WL स्क्वायर by 4 minus सर 1/24 WL स्क्वायर by 24 आउँदो रहेछ है WL स्क्वायर by 24 आयो हैन बेन्डिङ मोमेन्ट कति आयो त यो पोइन्टमा चाहिँ WL स्क्वायर by 24 आउँछ है अब बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि हाम्रो के गर्ने त हेरौँ त
पहिला हेरौँ है बेन्डिङ मोमेन्ट एट ए कति आछ नेगेटिभ हेर्नुहोस् त नेगेटिभ डब्लुएल स्क्वायर बाई 12 माथि नेगेटिभ बनाउने बेन्डिङ मोमेन्ट डायग्रामको केसमा चाहिँ माथि नेगेटिभ तल पोजिटिभ है यो बनाउँदाखेरि कति हुन्छ त हेर्नुहोस् त माथि मैले डब्लुएल स्क्वायर बाई 12 बनाएँ यता पनि मैले डब्लुएल स्क्वायर बाई 12 बनाएँ यता पनि डब्लुएल स्क्वायर बाई 12 र यतापट्टि डब्लुएल स्क्वायर बाई 12 यो हेर्नुहोस् त यो हाम्रो डब्लुएल स्क्वायर बाई 12 छ नेगेटिभमा यो पनि हाम्रो डब्लुएल स्क्वायर बाई 12 छ नेगेटिभमा है यो पोइन्ट पनि हामीले प्लट गर्छौँ यो पोइन्ट पनि प्लट गर्छौँ हैन यो भएपछि अब हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ आउँछ त यो सियर फोर्स यो ट्रेस गरेको लाइनमा यो पोइन्टमा चाहिँ हाम्रो म्याक्सिमम सियर फोर्स आउँछ के बेन्डिङ मोमेन्ट म्याक्सिमम किन भन्दाखेरि सियर फोर्सको भ्यालु 0 भएको हुनाले है र त्यो पोइन्ट भनेको के भयो त यो चाहिँ हाम्रो कति आयो त डब्लुएल स्क्वायर बाई 24 यो पोइन्ट र यो हाम्रो के छ त कर्भ छ हेर्नुहोस् त इक्वेसन बेन्डिङ मोमेन्ट इक्वेसन कस्तो छ त एक्स स्क्वायरको टर्ममा छ कर्भ छ है त्यही भएर चाहिँ अब के गर्ने त युडिएल भएको हुनाले चाहिँ हामीले यसरी यहाँबाट यो हाम्रो यसरी डायग्राम हुनुभयो क्या यो नेगेटिभ यो पोजिटिभ त्यसै हाम्रो के भयो त अनि यहाँबाट यहाँसम्म चाहिँ हाम्रो यहाँबाट यहाँसम्म चाहिँ हाम्रो के भयो त यो चाहिँ एल बाई 2 मा चाहिँ म्याक्सिमम भयो बीबाट हैन अब पोइन्ट अफ कन्ट्राफ्लेक्चर के पोइन्ट अफ कन्ट्राफ्लेक्चर हेर्नु त यो चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट के अरे पोइन्ट अफ कन्ट्राफ्लेक्चर जहाँ चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ 0 भयो कि है युनिट चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर हो यसमा यो र यो अनि अब यसलाई ह्याचिङ गरिदिनुहोस् सर त्यो सबै कर्भ नै हुन्छ हैन यसमा सर लिनियर त हुँदैन है हुँदैन सबै कर्भ हो हाम्रो टोटलमा युडिएल छ नि त सर यो हाम्रो बेन्डिङ मोमेन्टको भ्यालु दुवै नेगेटिभ भएर हामीले माथि गर्यौँ त्यो माथि गरेर अनि त्यहाँबाट कफ तान्यौँ होइन अब पोजिटिभ भएको चाहिँ दुवै तल गरेर त्यहाँबाट कफ तान्थ्यौँ हामीले हो एउटा माथि एउटा तल हुने केस भयो भने चाहिँ हैन त्यसै यस्तो भयो नि त तीनटा केस यस्तो यस्तो छ यो छ भने त कर्भको नेचर त यसरी जाला नि बेन्डिङ मोमेन्ट म्याक्सिममको यसरी जान्छ नि त हैन कर्भ ट्रेसिङ हैन र कर्भ बनाउनलाई तीनटा मिनिमम तीनटा पोइन्ट चाहिँ चाहियो कर्भ बनाउनको लागि त्यही हो यहाँसम्म भयो अब यो बेन्डिङ मोमेन्ट कहाँनिर चाहिँ 0 आउँछ भनेर तपाईँले निकाल्नु भने दुईटा भ्यालु आउँछ के बेन्डिङ मोमेन्ट हेर्नुहोस् त कहाँ कहाँ 0 आउँछ भन्ने कुरा चाहिँ दुईटा भ्यालु आउँछ यो इक्वेसनमा 0 गरेर गर्नुभयो भने चाहिँ यो दुईटा भ्यालु आउँछ हुन्छ यो दुईटा भ्यालु आउनुको मतलब के हो त एउटा चाहिँ यो पोइन्टमा बीबाट यति डिस्टेन्समा हाम्रो बेन्डिङ मोमेन्ट 0 भयो अनि बीबाट फेरि यति डिस्टेन्स पर चाहिँ यो बेन्डिङ मोमेन्ट 0 हो भनेर पोइन्ट अफ कन्ट्राफ्लेक्चर त्यसरी नोट गर्न चाहिँ सकिन्छ नोट गर्नु पर्यो भने है पोइन्ट अफ कन्ट्राफ्लेक्चर है त पोइन्ट अफ कन्ट्राफ्लेक्चर अब के गर्ने त यो पोइन्ट अफ कन्ट्राफ्लेक्चर निकाल्नु पर्यो नि पोइन्ट अफ कन्ट्राफ्लेक्चर फर पोइन्ट अफ कन्ट्राफ्लेक्चर जहाँ चाहिँ बेन्डिङ मोमेन्टको 0 पर्छ त्यो पोइन्टलाई पोइन्ट अफ कन्ट्राफ्लेक्चर भन्छ पोइन्ट अफ कन्ट्राफ्लेक्चरमा चाहिँ बेन्डिङ मोमेन्ट इक्वेसन चाहिँ 0 गर्नुपर्छ हैन यो गर्दाखेरि के हुन्छ त WL/2 WL/2x minus WX²/2 2 minus
WL square by 12 equals to 0 गर्नु पर्यो। यो गर्नु भने कति आउँछ त? अब यो अनसल्भिङ चाहिँ यसको दुईटा भ्यालु आउँछ कि, एउटा x1 आउँछ हैन, अनि अर्को x2 आउँछ कि। यो क्वाड्रेटिक इक्वेसन सल्भ गर्न सकिदैन? एउटा x स्क्वायर सकिन्छ कि सकिँदैन भन्नु त? सकिन्छ सर। त्यो चाहिँ अब कसरी सल्भ गर्ने त? क्वाड्रेटिक इक्वेसनको सोलुसन भनेको चाहिँ हाम्रो खासमा चाहिँ के हो त? x इक्वल्स टु माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac डिभाइड बाई 2a यसरी सल्भ गर्न सकिन्छ नि, जसमा चाहिँ इक्वेसन के हो त हाम्रो ax स्क्वायर क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 यही फर्ममा छ नि हैन, यही फर्ममा हो कि न? x स्क्वायर अनि x को टर्ममा छ नि, अनि यो चाहिँ कन्स्ट्यान्ट के। यो a भनेको चाहिँ हाम्रो w/2 भयो माइनस w/2, b भनेको चाहिँ wl/2 र c भनेको चाहिँ माइनस wl स्क्वायर बाई 2। है त्यसरी चाहिँ अब यो पोइन्ट अफ कन्ट्रास्ट लेक्चर लोकेट गर्न सकिन्छ है। यो यहाँदेखि यहाँसम्म x1, यहाँदेखि यहाँसम्म x1 सानो भ्यालु चाहिँ x1 हुनुभयो, अनि यो b बाट चाहिँ यतापट्टिसम्म चाहिँ x2 हुनुभयो क्या। यो त ओरिजिनदेखिको इक्वेसन त यो हामीले ओरिजिनदेखिको निकालेको छौँ नि त हैन। यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो x2 हुनुभयो क्या है। पोइन्ट अफ यो चाहिँ पोइन्ट अफ कन्ट्रास्ट लेक्चर, पोइन्ट अफ कन्ट्रास्ट लेक्चर। यो पनि हाम्रो के भयो त? यो हाम्रो यही पोइन्ट अफ कन्ट्रास्ट लेक्चर। यो सकिन्छ अब? क्लियर भयो? यस सर। है सर हामीले लेफ्टतिरको त्यो बाट पनि गर्न सकिँदैन सर? R1 R2 लेफ्टतिर कन्सिडर गरेर लेफ्टतिर कन्सिडर गरेर गर्न सकिन्छ, तर यसको रिएक्सन चाहिन्छ क्या। लेफ्टतिरको रिएक्सन चाहियो नि हैन। हैन हामीले स्टार्टिङबाटै त्यताबाट पनि जान सकिन्छ भने सकिन्छ। त्यसको लागि यो रिएक्सन निकालिरहनु पर्छ क्या, क्याल्कुलेट गरिरहनु पर्छ। त्यो हरेकको यसको रिएक्सन निकाल्नु पर्छ, हरेक सिस्टमको रिएक्सन निकाल्नु पर्छ। त्यही मात्र फरक हो है। सो यो क्यान्टिलिभर बीम यस्तो बीम भयो भने चाहिँ साइडबाट गएको सजिलो भयो भने चाहिँ क्यान्टिलिभरमा चाहिँ रिएक्सन निकालेर नबस्ने कि, जहिले राइटबाट जाने हाम्रो क्याल्कुलेसन छिटो हुन्छ है। क्यान्टिलिभर बीम आउने बित्तिकै अनि लेफ्टबाट गयो भने चाहिँ के गर्नुपर्छ रे सर? लेफ्टबाट गयो भने लेफ्टबाट त पहिला जस्तै प्रोसेस, पहिला यो यसको रिएक्सन निकाल्न पर्यो R1 R2 हैन। यसमा यहाँ 1 किलोन्युटन छ भने अपवर्ड 1 किलोन्युटन आउनु पर्यो रिएक्सन यसको। त्यसपछि अनि यो क्लकवाइज मोमेन्ट आछ भने 1 टाइम्स यल भनेको यो एन्टी क्लकवाइज यल मोमेन्ट आउनु पर्यो रिएक्सन। यो तपाईँले समेसन यहाँ अब रिएक्सन भर्टिकल रिएक्सन र होरिजेन्टल रिएक्सन अनि मोमेन्ट रिएक्सन एज्युम गरेर चाहिँ तीनटा इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम लगाएर चाहिँ यसको रिएक्सन निकाल्न सकिन्छ है। अब यसमै सिम्पली सपोर्ट आयो भने त जसरी रिएक्सन ननिकालिकन सुकै भएन नि हैन। हाम्रो यतापट्टि एउटा सपोर्ट आयो भने त रिएक्सन जसरी निकाल्नु पर्छ नि, हो कि हैन? हो सर है त्यही कन्सेप्ट भयो। अब यो आज यो मैले गराएको छु नि जुन यो फिक्स इन हैन, यो फिक्स इन मोमेन्ट छ नि, यो भनेको चाहिँ अब तपाईलाई पछि मोमेन्ट अब हामी पछि पढ्छौँ है। पछाडि फोर्स मेथड पछाडि पढ्छौँ हामी। एउटा भनेको स्लोप डिफ्लेक्सन मेथड, अनि त्यसपछि मोमेन्ट डिस्ट्रिब्युसन मेथड, अनि स्टिफनेस म्याट्रिक्स मेथड, फ्लेक्सिबिलिटी के अरे म्याट्रिक्स मेथड भनेर चारवटा मेथड पढ्छौँ के है। चारवटा मेथडमा चाहिँ यो अब फिक्स्ड बीमको चाहिँ मोस्ट इम्पोर्टेन्ट हो क्या। यसको हाम्रो फर्मुला जुन यो छ नि, अब फिक्स इन मोमेन्ट है, यो मैले जुन निकालेँ WL स्क्वायर बाई 2L, यो हाम्रो यो मोमेन्ट छ नि WL स्क्वायर बाई 2L, यो मोस्ट इम्पोर्टेन्ट हो है। यो चाहिँ हाम्रो के छ त? फिक्स इन मोमेन्ट चाहिँ हाम्रो फर्मुलामा चाहिँ मोस्ट इम्पोर्टेन्ट भयो कि। जस्तै अब तपाईँले घरमा अरू पनि ट्राई गर्न सक्नुहुन्छ है। जस्तै अर्को एउटा गरौँ।
यो यसको के यो बिमको ल एउटा यो बिम छ भने यसको फिक्स इन मोमेन्ट के यो बिममा अब लोडिङ कस्तो लागेको छ होइन हामीले दुवैतिर फिक्स गऱ्यौँ के यतापट्टि फिक्स गऱ्यौँ यतापट्टि फिक्स गऱ्यौँ यतापट्टि फिक्स गऱ्यौँ यतापट्टि फिक्स गऱ्यौँ भने के हुन्छ त हाम्रो यसमा फिक्स इन मोमेन्ट कस्तो आउँदो रहेछ त भन्नु त यो WL²/12 यही भ्यालु हो के यही है यतापट्टि हाम्रो युडिएल छ भने यहाँनिर हाम्रो W किलोन्युटन पर मिटरको युडिएल छ भने यसमा W किलोन्युटन पर मिटरको युडिएल छ भने हाम्रो के हुनुभयो त यो बेला चाहिँ फिक्स इन मोमेन्ट कति आउँदो रहेछ त यो बेला चाहिँ यो फिक्स इन मोमेन्ट चाहिँ हाम्रो फिक्स इनमा आउने मोमेन्ट चाहिँ हाम्रो यसरी यतापट्टि क्लकवाइज यो डिरेक्सनमा चाहिँ WL²/12 आउँछ फेरि WL²/12 आउँछ यस्तै गरी अब अर्को केस भनेको हाम्रो यो केस अब यो फिक्स दुईटै बिम चाहिँ हाम्रो फिक्स छ हैन फिक्स बिममा चाहिँ यो अब हाम्रो यहाँनिर पी छ यो चाहिँ हाम्रो पी लोड छ अनि यहाँनिर चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म चाहिँ यो ए छ यो बी छ र यो टोटल हाम्रो यल छ भने अब यो बेला फिक्स इन मोमेन्ट कति आउँछ यो अब तपाईँले गर्ने होमवर्क हो है यसको पनि निकाल्नुहोस् यसको होमवर्क गरेर आउनुहोस् होला अब यस्तै केस हो कि अब पछि हामीले यस्तै याद गर्नु यो भ्यालुहरू याद गर्नुपर्छ कि पछि है यसको पनि अब यसरी हाम्रो बेन्डिङ मोमेन्ट फेरि फिक्स इन मोमेन्ट आउँछ कि हैन यो अब तपाईँले आफैले क्यालकुलेट गर्न सक्नुहुन्छ मैले फोर्स मेथड सिकाएँ तपाईँहरूले अब आफैले एकचोटि फिक्स इन मोमेन्ट चाहिँ कति आउँछ भनेर निकाल्न सकिन्छ कि जस्तै यसमा अब हाम्रो यतापट्टि हाम्रो PA B²/L² आउँछ यतापट्टि यो एकचोटि क्यालकुलेट अब फुर्सद पाइयो भने गरौँ है यो गर्न यही फोर्स मेथडबाट PA PB A²/L² अनि त्यसपछि अब अरू पनि केस छ अब यो मेन भनेको यो दुईटा अहिले हेरौँ है त पछि म फिक्सिङ मोमेन्टमा अरू केसमा अब यस्तो पनि हुन्छ क्या अरू केसमा चाहिँ हाम्रो यहाँ फिक्सिङ मोमेन्ट छ अनि अरू लोड के अब कसरी दिन्छ होइन अब यहाँनिर चाहिँ ट्रायङ्गुलर लोड यसरी दियो भने होइन यसरी दियो भने यो केसमा यो फिक्सिङ मोमेन्ट कति हुन्छ यसको यो मोमेन्ट र यो मोमेन्ट कति आउँछ मोमेन्ट रिएक्सन अनि अरू भनेको फेरि ट्रायङ्गुलर लोड अब पोइन्ट मोमेन्ट दियो भने अर्को फेरि यतापट्टि पी अनि यतापट्टि नि पी आयो भने यसरी आयो भने होइन P1 र P2 यसरी आयो भने यो फिक्सिङ मोमेन्ट कति आउँछ है यो अब पछि पढ्छौँ यसको फिक्स इन मोमेन्ट भ्यालु चाहिँ याद गर्नुपर्छ क्या यो फिक्स इन मोमेन्ट भ्यालु चाहिँ हामीले यो 4वटा मेथड बाँकी रहेको मैले भने अघि न पछाडिको च्याप्टरहरूमा चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्मुला हुन्थेन है यो र यसको त अझै यादै गर्नुपर्छ यो दुईटाको नर्मली तपाईँलाई एक्जाममा सोध्ने भनेको कति हो त यही युडिएल र पोइन्ट लोडबाट के सोधिरहेको हुन्छ होइन त्यही फर्मुला लगाएर चाहिँ चाहे मोमेन्ट डिस्ट्रिब्युसन मेथड होस् चाहे स्लोप डिफ्लेक्सन मेथड होस् चाहे स्टिफनेस म्याट्रिक्स मेथड होस् सबैमा चाहिँ तपाईँले फिक्स इन मोमेन्ट निकाल्नै पर्छ सुरुको स्टेप नै फिक्स इन मोमेन्ट निकाल्ने हो क्यालकुलेसन गर्ने त्यसको लागि चाहिँ यो फर्मुलाहरू लगाउने हो है र यो एकचोटि घरमा गरौँ है त होमवर्क तपाईँहरूलाई यो हुन्छ र यो फर्मुला पनि सम्झिरहनुहोस् फिक्स एउटा फिक्स बिम छ भने त्यसमा चाहिँ यसरी युडिएल लाउँदाखेरि चाहिँ फिक्स इन मोमेन्ट यसरी यतापट्टिबाट चाहिँ लेफ्टतिर चाहिँ WL²/12 हुन्छ एन्टी क्लकवाइज अनि राइटतिर चाहिँ क्लकवाइज WL²/12 हुन्छ अनि त्यसपछि यतापट्टि पोइन्ट लोड एउटा पी म्याग्निट्युडको पोइन्ट लोड लाग्यो ए डिस्टेन्स पर लेफ्टबाट अनि राइटबाट चाहिँ बी डिस्टेन्स पर छ भने त्यसको चाहिँ फेरि यतापट्टि आउने मोमेन्ट लेफ्ट पोर्सनमा आउने भन्ने यो सपोर्टमा आउने फिक्सिङ मोमेन्ट चाहिँ PAB²/L² अनि यतापट्टि आउने चाहिँ PBA²/L²। यो क्वेसन टिपौँ त यो क्वेसन टिपौँ है त हुन्छ सर
तपाईँले यसमा अब खासमा चाहिँ यो आरको छ नि दुईटा रिडन्डेन्ट मात्रै गरे पनि हुन्छ कि है। यसमा त तपाईँले अघि नै मैले गरेँ नि, यसमा R1 चाहिँ गर्न पर्दैन कि, नगरे पनि हुन्छ। किन भन्दाखेरि 0 आइरहेको छ नि हाम्रो, रियलमा चाहिँ गर्नै पर्छ। R1 चाहिँ हामीले नगरिकन एउटा भनेको एउटा भर्टिकल र एउटा होरिजेन्टल R2 गरेर पनि गर्न सकिन्छ यसरी के रिडन्डेन्ट है। यो हाम्रो मोमेन्ट सबै गर्नुपर्ने चाहिँ सबै हो, तर तपाईँले यो R1 यो र यो मात्रै गरे पनि भयो कि, किन भन्दाखेरि यसमा होरिजेन्टल लोड छैन, यो 0 हुन्छ अटोमेटिकली। दुईटा रिडन्डेन्ट R1 र R2 गरेर गर्नुभयो भने पनि यही फर्मुला आउँछ है। अनि यसमा पनि अब तपाईँले टाइम कन्ज्युम नहोस् भनेर चाहिँ म तपाईँले दुईटा गर्नुहोस् क्या, धेरै टाइम क्यालकुलेसन गर्नु पर्दैन। तिनवटा इक्वेसन नबनाइकन क्यालकुलेसन चाहिँ तपाईँले एउटा इक्वेसन बनाएर गरे पनि हुन्छ, दुईटा इक्वेसन है, ए र बी। यसमा चाहिँ एकचोटि यो पी एकचोटि यो भर्टिकल R1 एप्लाई गर्नुहोस्, यो पी हटाएर होइन, एकचोटि रिडन्डेन्ट R1, त्यसपछि अर्कोचोटि रिडन्डेन्ट R2, यति गरेर गर्नुभयो भने हुन्छ ल यो है। एकचोटि ट्राई गर्नुहोस् घरमा। अनि यो प्राइमरी स्ट्रक्चर चाहिँ हाम्रो यहाँनिर पीको लोड प्राइमरी, यो चाहिँ रिडन्डेन्ट R1, यो R2 रिडन्डेन्ट, यसमा लोड चाहिँ हुँदैन है। यो टिप्नुभयो? ठिकै छ। यस सर। एकछिन सर, आउन चाहिँ तिनवटा आउने हो रिडन्डेन्ट होइन, यसलाई फिक्स के, तर यसमा चाहिँ होरिजेन्टल लोड नआएको हुनाले चाहिँ R1 चाहिँ इलिमिनेट गरे पनि हुन्छ कि, दुईटा रिडन्डेन्ट बनाएर गरे पनि हुन्छ है। मैले त्यो चाहिँ भन्न खोजेको खासमा। सर एकचोटि त्यो तीनवटा रिडन्डेन्ट फोर्स आउँदाखेरि कम्प्याटिबिलिटी क्वेसन छ नि सर, हजुर हजुर, त्यो चाहिँ मैले अलिकति राम्रोसँग बुझेन क्या सर। त्यो एउटा हुँदा चाहिँ अस्ति मजाले बुझेको थिएँ, तीनवटा हुँदा चाहिँ अलिकति त्यस्तो बुझेन क्या सर। त्यो चाहिँ कम्प्याटिबिलिटी इक्वेसन त्यो कम्प्याटिबिलिटी फर्मुला भनेको त्यो रिडन्डेन्टको जुन डिरेक्सन छ त्यही डिरेक्सन भयो कि। रिडन्डेन्ट अब R1 को भयो भने R1 कै डिरेक्सन हेर्नु पर्यो कि। जस्तै यसमा के, यसमा हेर्नु यो फर्मुला भने नबुझेको? हजुर सर, त्यो फर्मुला चाहिँ यो फर्मुला यस्तो के, एकचोटि यो R1 भनेको यो डिरेक्सनमा, हामीले यो डिरेक्सनमा डिफ्लेक्सन हेर्ने क्या, यो बीको है। यो डिरेक्सनमा हाम्रो डिफ्लेक्सन भनेको del1 L त 0 हुने भयो होइन। R1 यतापट्टि हेर्नुहोस् त, यो डिरेक्सनमा मोमेन्ट नदिनु भएको हुनाले चाहिँ del1 L चाहिँ 0 हुने भयो क्या, त्यही भएर है। del1 L भनेको चाहिँ के हो त, del1 L भनेको चाहिँ यो लोडको, यो रिडन्डेन्टको कारणले होइन, रिडन्डेन्टको कारणले आउने चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट क्या, यो बी पोइन्टको है। बी पोइन्टको यो होरिजेन्टल डिस्प्लेसमेन्ट चाहिँ यो R1 को कारणले गर्दाखेरि आउने डिस्प्लेसमेन्टलाई चाहिँ del1 L भन्छ है। यो बी पोइन्टको del1 L बुझ्नुभयो के हो त? del1 L भनेको यो del1 L भनेको चाहिँ हाम्रो यो del1 L भनेको के, del1 L भनेको चाहिँ यो R1 को कारणले गर्दाखेरि यो बी पोइन्टमा आउने चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट है। अब त्यस्तै गरी del R2 भनेको चाहिँ के हो त, del 2L भनेको चाहिँ के हो त, यो यसले गर्दाखेरि आउने चाहिँ यो बी पोइन्टमा आउने चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट के, भर्टिकल डिस्प्लेसमेन्ट यो बी पोइन्टको है। यो बी पोइन्टको के हो त, यो पोइन्टमा आउने भर्टिकल डिस्प्लेसमेन्ट यो भनेको। त्यस्तै गरी del 3L भनेको चाहिँ यो बी पोइन्टमा चाहिँ आउने मोमेन्ट रिएक्सन होइन, मोमेन्ट रिएक्सनको कारणले गर्दाखेरि आउने रोटेसन क्या, बी पोइन्टको आउने रोटेसन अब है। del 3L भनेको चाहिँ यो रिडन्डेन्टको कारणले गर्दाखेरि चाहिँ बी पोइन्टमा आउने रोटेसन कति हो, यो भयो। अब त्यस्तै गरी अब डेल अब त्यसपछि 1 भनेको त यो R1 को कारणले गर्दाखेरि होइन, यो रिडन्डेन्टमा के, R1 रिडन्डेन्टमा हाम्रो के हो त, 1 किलोन्युटनको लोड लाउँदाखेरि कति डिस्प्लेसमेन्ट आउँछ कि है। R1 रिडन्डेन्टमा 1 किलोन्युटनको लोड लाउँदाखेरि कति डिस्प्लेसमेन्ट आउँछ। अनि del 2 1 भनेको चाहिँ के हो त,
R2 रिडन्डेन्टमा 1 किलोन्युटनको लोड लाउँदाखेरि कति डिस्प्लेसमेन्ट आउँछ डेल R3 भनेको डेल 31 भनेको चाहिँ यो R3 मा चाहिँ 1 म्याग्निट्युडको 1 किलोन्युटनको मोमेन्ट लाग्यो भने चाहिँ कति रोटेसन आउँछ हैन त्यो भयो अनि डेल 1331 भनेको के हो त डेल 2332 अनि डेल 21 अरु चाहिँ त्यही हो है अब यही किसिमले के 1 भनेको हाम्रो रिडन्डेन्ट 1 3 भनेको चाहिँ रिडन्डेन्ट 3 हो के है बुझ्नुभयो यसमा 1 अगाडिको टर्म भनेको एउटा रिडन्डेन्ट यो पनि रिडन्डेन्ट के रिडन्डेन्ट सर अगाडिको चाहिँ लोड पछाडिको चाहिँ पोजिसन हैन यसमा नि यस्तो यो पोजिसन चाहिँ सबै बी नै पोजिसनको हो है पोजिसन सबै बी नै पोजिसनको है सबै बी पोजिसनकै हामीले हेर्दैछौँ डिफ्लेक्सन तर के हो त यो अगाडिको भनेको चाहिँ यो रिडन्डेन्ट 1 मा के भनेको होरिजोन्टल डिरेक्सन हो के यो रिडन्डेन्ट 1 को डिरेक्सन छ नि यो 1 भनेको चाहिँ रिडन्डेन्ट 1 को डिरेक्सनमा होरिजोन्टल डिरेक्सनमा चाहिँ हाम्रो के भयो त 1 किलोन्युटनको लोड लाग्यो भने यो 2 को मतलब के हो त डेल 2 भनेको चाहिँ यो 2 को डिरेक्सनमा यो R2 को डिरेक्सन रिडन्डेन्ट R2 को डिरेक्सनमा चाहिँ 1 किलोन्युटनको लोड लाउँदाखेरि डेल 32 भनेको के हो त 3 को डिरेक्सनमा यो 1 म्याग्निट्युडको मोमेन्ट लाउँदाखेरि अब 23 भनेको के हो त 23 भनेको चाहिँ यो रिडन्डेन्ट R2 को डिरेक्सनमा के को कारणले गर्दाखेरि आउने त डिस्प्लेसमेन्ट 3 को कारणले गर्दाखेरि आउने R3 मा चाहिँ हामीले 1 सबै 1 1 है 1 किलोन्युटनको लोड लाउँदाखेरि चाहिँ 2 को डिरेक्सनमा 3 मा चाहिँ हामीले 1 म्याग्निट्युड लोड लाउँदाखेरि चाहिँ आउने डिस्प्लेसमेन्ट है त्यसरी चाहिँ बुझ्नु पर्यो सर त्यो हाम्रो डेल 1 1 मा चाहिँ 1 भन्यो चाहिँ R1 को डिरेक्सनमा 1 किलोन्युटन त्यो लाएर आउने भयो है अनि त्यो 2 र 3 मा चाहिँ फेरि 2 को रिडक्टेन्ट 2 को डिरेक्सनमा 3 न्युटन लोड हो कि 3 हैन 3 कोअर्डिनेट 3 मा के यो यसको मतलब चाहिँ 2 को डिरेक्सनमा हैन 2 को डिरेक्सनमा यो डिरेक्सनमा कुन कारणले गर्दाखेरि आउने मोमेन्ट त यो 3 मा चाहिँ 1 म्याग्निट्युडको किलोन्युटन मिटरको मोमेन्ट लाउँदाखेरि के है यो यसमा चाहिँ 1 यसमा हेर्नुस् त यसमा 1 किलोन्युटनको मोमेन्ट लाग्यो भने कसरी घुम्छ त यो यसरी बकल हुन्छ के है यसरी बकल हुन्छ नि मोमेन्टले यसरी घुमाउँछ के यो घुमाउँदाखेरि हेर्नुस् त यो हाम्रो 3 मा त अब यो फिगरमै बुझाउनु पर्ला नभए कति टाइम आइछ हाम्रो 6 मिनेट सर 6 मिनेट छ हैन एउटा डायग्राम बनाइदिन्छु नि तपाईहरुलाई क्लियर हुन्छ त डायग्रामिकली बनायो भने क्लियर हुन्छ अब यो 1 को चाहिँ खासै सबै जेरो हुनेको 1 को डिरेक्सनमा डायग्राम बनाउन मिल्दैन यसमा त्यसले देखाउन हैन अब एकचोटि हेरौँ है त ल डायग्रामिकली मैले बनाइदिएर देखाउँछु है डायग्रामेटिकली बनाउँदाखेरि चाहिँ यहाँनिर हाम्रो फिक्स सपोर्ट छ भने यो सपोर्टमा यो डिरेक्सनमा होरिजोन्टल डिस्प्लेसमेन्ट आउँछ त यो R1 को कारणले गर्दा के 1 किलोन्युटनको कारणले यो डिरेक्सनमा होरिजोन्टल डिस्प्लेसमेन्ट आउँछ त आउँदैन यसमा कुनै पनि डिस्प्लेसमेन्टको डायग्रामै बन्दैन है डिस्प्लेसमेन्ट आउँदैन त्यसपछि अब अर्को रिडन्डेन्टको कारणले गर्दाखेरि चाहिँ हाम्रो हेर्नु त अर्को रिडन्डेन्टको कारणले गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त यहाँनिर 1 किलोन्युटनको लोड दियो भने यो कसरी डिस्प्लेसमेन्ट हुन्छ त यो हाम्रो यहाँबाट यस्तो अलिकति सिधा हुन्छ यो फिक्स सपोर्ट आउँदैन डिस्प्लेसमेन्ट जेरो हुन्छ त्यसपछि बल्ल यसरी घुम्छ के हैन यसरी जाने भयो अब यो पोइन्ट के यो भयो त्यसपछि अब अर्को चाहिँ हाम्रो के भयो त अर्को पनि फेरि यो यस्तो गरेर अनि यसरी घुम्ने भयो क्या हाम्रो के हुनु भयो त यहाँनिर 1 किलोन्युटनको मोमेन्ट दियो है
1 किलोन्युटनको मोमेन्ट दियो भने। अब डिस्प्लेसमेन्ट भनेको कस्तो भन्दाखेरि अब यसमा हेरौँ है। अब यो केसमा चाहिँ के हुन्छ त, यो केसमा चाहिँ अब रोटेसन यो बी पोइन्टको छ नि, यो होरिजेन्टलसम्मको रोटेसन हो कि यो भनेको डेल्टा 33 भनेको। डेल्टा 33 भनेको के हो त, यो हाम्रो 3 को रिडन्डेन्ट R3 मा, रिडन्डेन्ट 3 मा, यो रिडन्डेन्ट 2 मा, यो चाहिँ रिडन्डेन्ट 1 मा। 1 मा त सबै 0 भयो हैन, 1 मा अब सबै 0 हुन्छ के। 1 मा के हुन्छ, डेल 1 1 पनि 0 हुन्छ, डेल 2 1 पनि 0 हुन्छ, डेल 2 2 पनि के अरे 3 1 पनि 0 हुन्छ। यसमा कुनै पनि डिस्प्लेसमेन्ट आएन है। तर यसमा हेरौँ त, यसमा भनेको यो 1 कै डिरेक्सन आउने, यो डिरेक्सनको डिस्प्लेसमेन्ट भनेको यो 2 मा चाहिँ के हुन्छ त, यो भ्यालु भनेको चाहिँ के हो, डेल्टा 2 2 भयो है। यो 2 2 यो के हो त, 2 2 को डिरेक्सनमा, रिडन्डेन्ट 2 को डिरेक्सनमा 2 मा चाहिँ हामीले 1 किलोन्युटनको मोमेन्ट के अरे 1 लोड लाउँदाखेरि। अब फेरि अर्को R3 भनेको के हो त, रोटेसन हो नि त R3 भनेको त हैन, मोमेन्ट रोटेसन, मोमेन्ट रिएक्सन, यसले रोटेसन ल्याउँछ। यो डिस्प्लेसमेन्ट भनेको चाहिँ के हो त, यहाँबाट ड्र गरेको ट्यान्जेन्ट जुन छ, यो ट्यान्जेन्टले चाहिँ होरिजेन्टलसँग बनाएको डिस्प्लेसमेन्ट छ नि, यो भनेको चाहिँ के हो त, डेल 2 3 हैन। अब डेल 2 1 त 0 हुन्छ, यो भयो कि 2 1 त हाम्रो आउने भयो। 3 2 भयो है, यो 3 2 3 2 रोटेसनलाई चाहिँ हामीले 3 मानेको कि 3 2 है। यो 3 2 भयो कि। अब यो 2 1 चाहिँ हाम्रो के हुनुभयो त, यो हाम्रो यो डिस्प्लेसमेन्ट चाहिँ 0 हुनुभयो, 1 2 चाहिँ 0 हुनुभयो के है। त्यसपछि 1 2 भनेको यो पोइन्ट हेर्नु न, यो पोइन्ट यहाँनिर यसरी यो पोइन्ट ए माथि गयो नि त हैन, यो पोइन्ट तपाईको यसरी यहाँनिर जान सक्थ्यो होला नि त, यहाँबाट यहाँसम्म होरिजेन्टल डिस्प्लेसमेन्ट। अनि यो भइदियो भने चाहिँ के हुन्थ्यो त, यो पनि हाम्रो डेल 1 2 हुन्थ्यो के। तर यो सपोर्ट अनयिल्डिङ छ के, सपोर्ट तपाईको यतापट्टि मुभ गर्न पाउँदैन है। भर्टिकल लोडको कारणले गर्दाखेरि चाहिँ यो होरिजेन्टल डिस्प्लेसमेन्ट हुँदैन के, यो डिस्प्लेसमेन्ट 0 हुन्छ के भर्टिकल लोड भएको हुनाले। तर होरिजेन्टल लोड छैन, त्यही भएर चाहिँ है फ्रेममा। अनि यसले पनि रेस्ट्रिक्सन गर्छ के होरिजेन्टल डिस्प्लेसमेन्टलाई, त्यही भएर चाहिँ 0 भयो। यो हाम्रो डेल्टा, यो चाहिँ हाम्रो भएन के, यो हाम्रो डेल्टा 2 1 2 चाहिँ 0 भयो है, 2 मा लगाएको युनिट लोडको कारणले गर्दाखेरि के। अब त्यस्तै गरी यसमा पनि के भयो त, यसमा यो हाइट छ नि जुन, यो चाहिँ अब 3 मा युनिट लोड लाउँदाखेरि भनेको 2 3 है। 3 मा चाहिँ युनिट लोड लाउँदाखेरि 2 मा कति डिस्प्लेसमेन्ट आयो है। मैले रोटेसन बी को रोटेसनलाई 1 माने, बी को रोटेसनलाई मैले 3 माने कोअर्डिनेट है। त्यसपछि सर हिजो हजुरले भन्दाखेरि सर हिजो यदि 1 1 आयो भने चाहिँ 1 कोअर्डिनेटमा कति डिफ्लेक्सन भयो भन्ने भन्नुभएको थियो नि हैन सर। त्यो भनेको एउटै कोअर्डिनेटमा हेर्दाखेरि के, त्यसमा त खासमा अस्तिको पोजिसनमा चाहिँ 2टा मात्रै भयो हैन, त्यति प्रब्लम भएन हामीलाई। यो केसमा चाहिँ के भयो त, यसमा चाहिँ 3टा कोअर्डिनेट लिएको हो के। जस्तै अब कुनै पनि यो फिगरमा डिस्प्लेसमेन्ट भयो भने यसको डिस्प्लेसमेन्ट भनेको कतिवटा हुन सक्छ, 3टा डिरेक्सन हुन सक्छ नि हो सर हैन। 3टा डिरेक्सन भनेको एउटा होरिजेन्टल डिस्प्लेसमेन्ट, एउटा भर्टिकल डिस्प्लेसमेन्ट, अनि होरिजेन्टल डिस्प्लेसमेन्टलाई 1 मानेको, होरिजेन्टल डिस्प्लेसमेन्टलाई चाहिँ 1 कोअर्डिनेट मानेको के, 1 कोअर्डिनेट मानेको है। त्यो अब यसमा यो 3टै केसमा होरिजेन्टल डिस्प्लेसमेन्ट हेर्ने के है। 3टै केसमा यसमा चाहिँ 1 मा हामीले युनिट लोड लगायो भने होरिजेन्टल डिस्प्लेसमेन्ट मात्रै हेर्ने त्यो बी पोइन्टको है। यसमा 2 मा हामीले यो भर्टिकल लोड लाउँदाखेरि, यसमा युनिट लोड लाउँदाखेरि यसमा चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट मात्रै हेर्ने। त्यसपछि यो 3 मा पनि यो मोमेन्ट रिएक्सन लाउँदाखेरि होरिजेन्टल डिस्प्लेसमेन्ट मात्रै हेर्ने, कोअर्डिनेट 1 को मतलब के है। अगाडिको कोअर्डिनेट 1 को मतलब चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट। त्यसपछि
भर्टिकल डिस्प्लेसमेन्ट भनेको चाहिँ त्यसलाई चाहिँ मैले कोअर्डिनेट 2 माने के है। कोअर्डिनेट 2 को मतलब चाहिँ के हो भन्दाखेरि कोअर्डिनेट 2 भनेको चाहिँ हामीले भर्टिकल डिस्प्लेसमेन्ट मात्रै हैन, यो युनिट लोड लाउँदाखेरि यो 1 को युनिट लोड लाउँदाखेरि यसको भर्टिकल डिस्प्लेसमेन्ट हेर्ने, यसमा 0 हुन्छ हैन। फेरि यो युनिट लाउँदाखेरि यसको भर्टिकल डिस्प्लेसमेन्ट हेर्ने, यहाँदेखि यहाँसम्म गयो, यो डेल्टा 2 भयो हैन। यसरी फेरि यसमा युनिट लोड लाउँदाखेरि यो पोइन्ट मोमेन्ट लाउँदा यसको भर्टिकल डिस्प्लेसमेन्ट कति हुन्छ यो हेर्ने है। त्यसपछि अब अर्को भनेको हाम्रो रोटेसन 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 हेर्दाखेरि चाहिँ फेरि 3 कोअर्डिनेट, रोटेसनले कोअर्डिनेट 3 मानेको के है, कोअर्डिनेट 3 मानेको। यो भनेको चाहिँ के हो त, यो 1 मा चाहिँ होरिजेन्टल लोड लाउँदाखेरि चाहिँ यो पोइन्टको रोटेसन कति हुन्छ हैन। यो अब त्यो भयो। फेरि यो यसमा चाहिँ होरिजेन्टल लाउँदाखेरि यो पोइन्टको रोटेसन कति हुन्छ यो भयो हैन। रोटेसन भनेको त्यो पोइन्टमा हामीले बाट ड्र गरेको टेन्जेन्टले होरिजेन्टल स्ट्यान्डमा बनाएको एंगललाई रोटेसन भन्छौँ है। त्यस्तै गरी फेरि यसमा चाहिँ हामीले 1 किलोमिटर लोड लाउँदाखेरि यो बी पोइन्टको रोटेसन कति आयो त्यो भयो के है। यसरी सम्झिँदाखेरि चाहिँ सजिलो होला चाहिँ हुन्छ निरप भाइ। यो अगा फर्स्टको चाहिँ यस्तो मान्नु न, फर्स्टको चाहिँ आइजे भनेको चाहिँ के हो त, यो भनेको चाहिँ कोअर्डिनेट भनौँ। कोअर्डिनेट भनेको हाम्रो कुन कुन डिरेक्सनमा चाहिँ पोसिबल डिस्प्लेसमेन्ट आउन सक्छ कि है, कोअर्डिनेट भनौँ। अनि जे भनेको चाहिँ के हो त, जे भनेको चाहिँ रिडन्डेन्टमा कुन रिडन्डेन्टमा चाहिँ कुन रिडन्डेन्टमा चाहिँ युनिट लोड लगाएको छ। यसरी गर्नु भने चाहिँ अझै क्लियर होला यो इक्वेसन हैन। बुझ्नुभयो। होरिजेन्टल कोअर्डिनेट होरिजेन्टललाई चाहिँ 1 कोअर्डिनेट मान्ने, होरिजेन्टल डिस्प्लेसमेन्टलाई, भर्टिकल डिस्प्लेसमेन्टलाई चाहिँ 2 कोअर्डिनेट मान्ने, रोटेसन डिस्प्लेसमेन्टलाई 3 कोअर्डिनेट मान्ने हैन। अनि पहिलोमा हेर्नुस् त, पहिलोमा चाहिँ मैले यो 1 डिरेक्सनमा है, 1 डिरेक्सनमा मैले लोड लगाएँ भने यसको यो पोइन्टको के हुन्छ, होरिजेन्टल लोड लगाएँ भने यसको होरिजेन्टल डिस्प्लेसमेन्ट चाहिँ यसले रोक्ने भयो के है, यसले रोक्ने भयो। त्यो गर्दाखेरि चाहिँ के हुनुभयो त, यसको होरिजेन्टल डिस्प्लेसमेन्ट हाम्रो सपोर्ट अनइल्डिङ, अब इल्डिङ र अनइल्डिङ भन्ने हुन्छ क्या। हामीले अनइल्डिङको केसको गरिरहेको छौँ अहिले। अनइल्डिङ भनेको यो अब तपाईँको यतापट्टि हाम्रो यसमा चाहिँ हाम्रो एक्सियल फोर्स चाहिँ के हुन्छ त, अब यो बेन्ड हुन सक्दैन क्या हाम्रो, यो के हुन्छ यसको होरिजेन्टल डिस्प्लेसमेन्ट चाहिँ 0 भयो है। अनि त्यसमा अब यसमा हेर्नु त, यसमा फेरि अब यसमा यसको होरिजेन्टल डिस्प्लेसमेन्ट, यसमा भर्टिकल फोर्स मात्रै छ, यो पोइन्ट यसरी कर्भ भएर यही पोइन्टमा जाने भयो क्या। यसको होरिजेन्टल डिस्प्लेसमेन्ट हुनको लागि त यो त तपाईँको अझै बाङ्गेर यो बिचको यो पोइन्ट र यो बिच इलास्टिक कर्भको डिफ्लेक्सन भइसकेको कर्भको र यो इनिसियल पोजिसन बिचमा चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट हुनुपर्छ क्या। यो भनेको चाहिँ 2 के अरे यो होरिजेन्टल डिस्प्लेसमेन्ट 1 कोअर्डिनेट भयो, डेल्टा 1 यो 2 मा चाहिँ रिडन्डेन्ट यो 1 को कारणले के, सेकेन्डमा चाहिँ 2 मा लागेको लोडको कारण। त्यसपछि यसको पनि फेरि त्यही, यसमा पनि यो होरिजेन्टल यो पोइन्ट चाहिँ यो पोइन्ट भन्दा कति पर छ होरिजेन्टल्ली हैन, डिस्टेन्स पर, त्यो चाहिँ अब डेल्टा 1 3 हैन, त्यो चाहिँ अब 0 हुन्छ। क्लियर भयो। यो बुझेको बुझेन, यसरी बुझ्नु भयो भने सजिलो होला है। के हो त, फर्स्ट कोअर्डिनेट भनेको फर्स्ट चाहिँ कोअर्डिनेट हो। कोअर्डिनेटले चाहिँ हामीले रिडन्डेन्ट अनुसार मान्ने के। यो रिडन्डेन्ट हामीले R1 यतापट्टि दियो भने R1 यतापट्टि दिँदाखेरि के हुन्छ त, होरिजेन्टल डिस्प्लेसमेन्ट हुने भयो। होरिजेन्टल R1 दियो भने त्यो भनेको कोअर्डिनेट 1 मान्नुहोस् हैन। त्यसपछि भर्टिकल रिडन्डेन्ट दियो भने त्यसमा चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट आउन सक्छ, त्यसलाई चाहिँ भर्टिकल मानौँ। अनि त्यसपछि रोटेसन मोमेन्ट पोइन्ट मोमेन्ट दियो भने चाहिँ रोटेसन आउनु सक्छ, त्यसलाई 3 कोअर्डिनेट मानौँ। अनि यो 1 को कारणले गर्दाखेरि फेरि त्यही रोटेसन सबैमा 1 भनेको चाहिँ के हो त, हाम्रो फर्स्ट भनेको चाहिँ 1 कोअर्डिनेट भनेको चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट हेर्ने हो के हैन। 1 भनेको चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट हैन, होरिजेन्टल डिस्प्लेसमेन्ट हेर्ने के। 1 अगाडिको चाहिँ डिस्प्लेसमेन्ट हेर्ने, पछाडिको चाहिँ के हो त, त्यो पोइन्ट लोडमा चाहिँ को कारणले गर्दाखेरि आउने चाहिँ डिस्प्लेसमेन्ट हैन। यो R2 मा 1 किलोन्युटनको लाग्यो भने त्यो 2 भनेको चाहिँ त्यो भयो 1 किलोन्युटनको लोडको कारणले है। यो एकचोटि राम्रोसँग हेरेर आउनु है त, बुझ्यो। नभए अर्को क्लासमा राम्रोसँग बुझौँला है, अझै बुझ्नु भएन भने।
अब अलिक क्लियर भयो होला है। हुन्छ सर अब अर्को न्युमेरिकल गर्दाखेरि टाइम पनि गयो अर्को न्युमेरिकल गर्दाखेरि चाहिँ क्लियर हुने गरी म तपाईँलाई यो भिजुअली बुझाउँदै गर्नेछु ल है त, गर्छु है त। म डाउनलोड गर्छु एटेन्डेन्स, लिभ गर्दा नि हुन्छ है। अर्को क्लास भइसक्यो होला कि बाँकी छ, टाइम हुन लाग्यो होला, 10 मिनटको ग्याप छ होला होइन। भइसक्यो सर 3-4 मिनट ल एटेन्डेन्स डाउनलोड गर्छु। अनि अब अर्को नेक्स्ट न्युमेरिकल गर्दाखेरि चाहिँ म तपाईँलाई राम्रोसँग भिजुअली क्लियरली बुझाउँछु। यो अझै बुझ्नु भएको छ कोअर्डिनेटको है। हुन्छ थ्याङ्क यू सर। हुन्छ ल आजलाई यति गरौँ है त। थ्याङ्क यू सर